एनएफआरएस अथवा फुल आईएफआरएस मा के छ भन्छौं भने अरु यो इलस्ट्रेटिभ र डिफरेन्स बिट्विन अकाउन्टिङ स्ट्यान्डर्ड इन्कम ट्याक्स मा के छ र क्वेशन एन्सर चाहिँ हामी सेकेन्ड सेसनमा राख्छौं यो मुनिको तीनटा जसलाई हामीले बोल्ड गरेको छैनौं माथिको बोल्डलाई चाहिँ हामी आजको सेसनमा कभर गर्न खोज्दै छौं सो टु बिगिन विथ हामी यो सेसनलाई चाहिँ द बिगिनिङ भनेका छौं र मोर लाइक बाहुबलीकै थीममा अलिकति डिस्कस गर्न खोजेका छौं त्यही भएर सुरुमा भर्खर यो जन्मेको जस्तो थीम दिन खोजेका छौं हामी आजको सेसनमा चाहिँ यो 4-5 वटा कुराहरुलाई कभर गर्छौं फर्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ लिगालिटीमै कुरा गरौँ धेरैलाई चाहिँ यो क्याजुअल रूपमा लिन्छौं कुनै एउटा संस्थाले निकालेको हो लाउनु पर्छ भन्ने किसिमले कुरा गर्छौं त्यो होइन एनएफआरएस फर एसएमई भनेको चाहिँ यसको के लिगल स्ट्रक्चर छ त्यो लिगल स्ट्रक्चरमा कुरा गरौँ नेपालको कन्स्टिट्युसनले आइकेन एक्ट बनेको छ त्यो अन्तर्गत रहेर आइकेन एक्टमा 2-4 वटा संस्थाहरू परिकल्पना गरेको छ एउटा त आइकेन आफैमा भयो अर्को चाहिँ अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भयो अडिटिङ स्ट्यान्डर्ड बोर्ड भयो पछि पियर रिभ्यू बोर्ड आएको छ अरु बोर्डहरू पनि छन् अहिले हामी बेसिकली दुईटामा फोकस गरौँ एउटा त आइकेन अर्को अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले आईएफआरएस अथवा एनएफआरएस फर एसएमई फर्मुलेट गर्छ र उसको बेसिक सोर्स अफ यो सबै इन्फर्मेसन कहाँबाट हो भन्दा आईएफआरएस बाट हो हामी यहाँबाट देख्न सक्छौं आईएफआरएस बाट एडप्ट गर्छ र यो इम्प्लिमेन्ट गराउने काम चाहिँ एनएफआरएस इम्प्लिमेन्ट गराउने काम चाहिँ आइकेन को हुन्छ त्यही भएर लिगल स्ट्रक्चर पहिले हामीले बुझ्नु पर्यो त्यही भएर लिगालिटी अनुसार चाहिँ आइकेन सँग त्यो अधिकार छ आइकेन एक्टले अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डलाई कुनै पनि अकाउन्टिङ फ्रेमवर्क बनाउन स्ट्रक्चर बनाउन अधिकार दिएको छ र त्यसलाई इम्प्लिमेन्ट गर्ने अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड आफैले सक्दैन किनकि नौसँग स्टुडेन्ट छ नौसँग मेम्बर छ आरए पनि छैन सीए पनि छैन त्यो मेम्बरहरु सबै आइकेन सँग छ देयरफोर आइकेन विल इम्प्लिमेन्ट दिस भन्छौं त्यही भएर आइकेनले चाहिँ यो सबै इम्प्लिमेन्ट गर्ने काम गर्छ त्यही भएर लिगालिटीको पार्टमा हेर्यो भने चाहिँ एनएफआरएस लिगल ब्याकग्राउन्डबाटै आएको हो लिगल संस्थाहरूले नै इम्प्लिमेन्ट गरेको एडप्ट गर्दाखेरि आईएफआरएस त पक्कै चुज गर्यौं हामीले तर यसको पार्ट चाहिँ लिगालिटी छ इम्प्लिमेन्टेसन टाइमलाइनलाई हेर्यो भने हामीले अकाउन्टिङ स्ट्यान्डर्डले एनएफआरएस इस्यु गरिसकेपछि आइकेनले त्यसको रोड म्याप बनाउँछ इस्यु गरेको अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले बनाएको एनएफआरएस बनाकै भोलिपल्ट इम्प्लिमेन्ट गर्ने भन्ने हुँदैन त्यही भएर त्यसको लागि आइकेन विल अलवेज इस्यु रोड म्याप त्यो रोड म्याप पछि अनि इम्प्लिमेन्टमा जाने भन्छ देयरफोर हामीले यहाँ देखाएको छौं एउटा आइकेनले पुश गरिरहेछ कर्पोरेट बडीहरुलाई आइकेन आफैले पुश गर्ने भन्दा पनि आइकेनले आफ्नो मेम्बरहरुलाई कारबाही गर्न सक्छ इफ दे डु नट कम्प्लाई विथ दिस रिक्वायरमेन्ट भनेर त्यही भएर आइकेनले डाइरेक्टली कर्पोरेट बडीलाई भन्दा पनि आफ्नो स्टुडेन्टलाई आफ्नो मेम्बरलाई उले सजग गराउँछ उलाई कारबाही गर्न सक्छ उलाई ट्रेन गर्न सक्छ देयरफोर कम्प्लाई गर्ने मेकानिजम चाहिँ यसरी भइरहेको छ नेपालको कन्टेक्स्टमा भनेर अर्को पार्टमा चाहिँ ब्याकग्राउन्डमा कुरा गर्नु पर्यो भने अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले 2073 सालको चैत 30 गते एनएफआरएस फर एसएमई लाई अप्रुभ गर्यो त्यसपछि त्यसकै भोलिपल्ट उले आइकेनलाई अब अनाउन्स गर्दिनु प्रोनाउन्स गर्दिनु भनेर आइकेनमा उसले यो डकुमेन्ट पठायो त्यसपछि आइकेनले 2076 साउन 1 गतेबाट एनएफआरएस फर एसएमई लागू हुन्छ भनेर पब्लिकली प्रोनाउन्स गरेको अवस्था छ त्यही भएर हामी अहिले यही पिरियडमा छौं 2076 साउन 1 यताको पिरियडमा छौं अथवा 76-77 को पिरियडमा छौं भनौं अब यो एनएफआरएस फर एसएमई कसलाई लागू हुन्छ भन्ने पार्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ स्मल एन्ड मिडियम साइज एन्टिटी भन्छ जुन चाहिँ जसको चाहिँ पब्लिक अकाउन्टेबिलिटी छैन जसको सामाजिक उत्तरदायित्व छैन अथवा जसको पब्लिकसँग धेरै आउटरिचमा नपुगेका कम्पनीहरुलाई चाहिँ यो लगाउनु पर्छ भन्छौं र जसलाई चाहिँ एक्सटर्नल युजरहरु धेरै छैनन् त्यसको लागि चाहिँ एनएफआरएस फर एसएमई लाउँछौं भन्छौं यो पब्लिक अकाउन्टेबिलिटी अलिकति इलाबोरेट गरौँ यसमा चाहिँ हामीले तीनटा पार्टमा डिभाइड गर्नुपर्ने हुन्छ नेपालको कन्टेक्स्टमा चाहिँ एनएफआरएस भनेबित्तिकै तीनटा स्ट्रक्चरमा जान्छ फर्स्ट स्ट्रक्चरमा हामीले हेर्यौं भने मैले यो क्रसर देखाइरहेको छु फर्स्ट स्ट्रक्चरमा हेर्यो भने फुल एनएफआरएस कसलाई लाग्छ भन्ने थाहा पाउनु पर्यो यो डिफाइन छ सेकेन्ड लास्ट स्ट्रक्चरमा थर्डमा हेर्यो भने एनएफआरएस फर एमई भनेको छ हामीले माइक्रो एन्टिटी भनेपछि फर्स्ट लेयर फुल एनएफआरएस यो डिफाइन एनएफआरएस फर माइक्रो एन्टिटी यो पनि डिफाइन यो बिचको जुन ग्रीन शेडमा छ हामी ग्रीन शेड चाहिँ नट डिफाइन देयरफोर हामी जति पनि एनएफआरएस फर एसएमई लगाउँछौं यो सबै ग्रीन शेडमा भएको कम्पनीहरुलाई लगाउनु पर्ने छ ल अलिकति इलाबोरेट गरौँ फर्स्ट सेट अफ फाइनान्शियल जुन छ फर्स्ट फेजमा फुल एनएफआरएस हामीले लगभग कम्प्लिट नै गरिसक्यौं
यो सेकेन्ड वाला स्टेजमा हामी जानेवाला छौँ र थर्ड वाला स्टेज अझै आउन बाँकी नै छ। देयरफोर यसको लागि अलिकति इलाबोरेट गरौँ। जुन कम्पनीको लोन चाहिँ 50 करोड भन्दा बढी छ, 50 करोड भन्दा बढी छ, उसलाई फुल एनएफआरएस लाग्छ। अथवा उसको ब्यालेन्स सिट चाहिँ 1 अर्ब भन्दा बढीको छ भने उसलाई फुल एनएफआरएस लाग्छ। अथवा उसको इम्प्लोइ मोर देन 300 छ भने पनि उसलाई फुल एनएफआरएस लाग्छ। अथवा उसको सेल्स नै 1 अर्ब भन्दा बढी छ भने उसलाई फुल एनएफआरएस लाग्छ। अर्को पनि एउटा पार्ट थपेको छ उसले, जस्तै कि होल्डिङ फिडुसियरी क्यापेसिटीमा अरू कसैको सम्पत्ति, जस्तै सञ्चयको सिआइटी भयो अथवा ब्रोकरहरू भयो अथवा सहकारी भयो, उनीहरूले अरूको सम्पत्ति एज अ होल्ड गर्छन्। यस्तो कम्पनीहरूलाई चाहिँ फुल एनएफआरएस लाग्यो। अर्को स्ल्याबमा हेर्नुभयो भने थर्ड वालामा एनएफआरएस फर माइक्रो इन्टिटी अझै सानो लेभलमा, जसको 10 करोड भन्दा बढीको छ, अनि अर्को चाहिँ 10 करोड भन्दा बढीको ब्यालेन्स सिट छ, इम्प्लोइको केही पनि छैन, साइलेन्ट छ, एनुअल टर्नओभर 10 करोड भन्दा बढी छ, र अर्को चाहिँ फिडुसियरी क्यापेसिटीमा 5 करोड भन्दा बढीको कमको छ भने यो थर्ड वालालाई माइक्रो इन्टिटीको एनएफआरएस लाग्यो। यो दुईटैको बीचमा हेर्नुभयो भने जुन ग्रीन सेड छ, ग्रीन सेडमा एउटा बफर जोन आयो, एउटा कुनै जोन आयो, त्यो जोनमा भएका कम्पनीहरूलाई चाहिँ हामी एनएफआरएस फर एसएमई लगाउँछौँ। बेसिकली भन्नु पर्यो भने 10 करोडदेखि 50 करोड भित्र भएका लोन लिने कम्पनीहरू, जसको कारोबार चाहिँ 10 करोडदेखि 1 अर्बको बीचमा छ, ती कम्पनीहरू, जसको ब्यालेन्स सिटको साइज नै 10 करोडदेखि 1 अर्बको बीचमा छ, ती कम्पनीहरू। तर ध्यान दिनु होला, ब्यालेन्स सिटलाई हेर्ने बेलामा हामी सबैले बनाउने गरेको ब्यालेन्स सिट चाहिँ लायबिलिटी साइडमा हामी लङ टर्म क्यापिटल अनि प्रफिट एन्ड लस बनाउँछौँ, त्योभन्दा मुनि नन करेन्ट लोन राख्छौँ, अनि एकैचोटि फिक्स एसेट्स राख्छौँ, अनि तल लगेर हामी करेन्ट एसेट्स लेस करेन्ट लायबिलिटी गरेर ब्यालेन्स सिट बनाउने चलन छ यो एसएमईहरुमा। देयरफोर यो स्ट्रक्चर अथवा यो फ्रेमवर्क बुझ्नको लागि चाहिँ विदाउट अफसेटिङ करेन्ट एसेट्स र करेन्ट लायबिलिटी भन्ने बुझ्नु पर्यो। करेन्ट एसेट्स र करेन्ट लायबिलिटीलाई अफसेट नगरिकन यदि ब्यालेन्स सिटको साइज चाहिँ तपाईको 10 करोड भन्दा माथि र 1 अर्ब भन्दा तल छ भने तपाईलाई ब्यालेन्स सिटको साइज अनुसार एनएफआरएस पर एसएमई लाग्छ। सायद यो स्ट्रक्चर म पछि यो फाइल मैले हिजो शेयर गरेको छैन, यो हामी एट द एन्ड अफ दिस सेसनमा अर्को आइतबारको सेसन पछि वी क्यान जस्ट शेयर इट आउट। पब्लिक अकाउन्टेबिलिटीमा अर्को एउटा पार्ट छ जुन फुल एनएफआरएस छ, दिस इज अलरेडी बीन कम्प्लिटेड। अर्को पार्ट छ एनएफआरएस फर एसएमई, दिस इज कमिङ सुन भन्दैछु किनकि अब हामी 2-4 महिनामै यसले दुःख दिनेवाला छ। र अर्को पार्ट चाहिँ मैले यहाँ राख्न खोजेको चाहिँ यो लकडाउनमा हामीले यदि एनएफआरएस फर एसएमई को कामलाई धेरै गर्न सक्थ्यौं र धेरै नै गर्नु पनि पर्थ्यो। र अर्को अपर्च्युनिटी छ हामी धेरैले भन्न गरेको, आइकेनमा 2टा क्लासका मेम्बरहरू हुनुहुन्छ, केही सर्टन क्लासको मेम्बरसँग मार्केट छ भन्नुहुन्छ र केही सर्टन क्लाससँग मार्केट छैन भन्नुहुन्छ। यो एउटा अपर्च्युनिटी पनि थियो होला सायद यो लकडाउनमा, अथवा यो एनएफआरएस फर एसएमई ले गर्दा त्यो मार्केट आफ्नोतिर तान्ने एउटा अपर्च्युनिटी पनि हो भन्छौँ। अर्को छ जुन एनएफआरएस फर माइक्रो एन्टिटी, यो चाहिँ नियर फ्युचरमा आउनेवाला छ, यो तत्काल नै चाहिँ भइरहेको छैन तर नियर फ्युचरमा दिस विल कम आउट। पब्लिक अकाउन्टेबिलिटीलाई अझै इलाबोरेट गर्नु पर्यो भने जुन अघि माथि हामीले कुरा गरेका थ्रेसहोल्डहरू छन्, यी थ्रेसहोल्डहरू चाहिँ कम्तीमा 2 साल चाहिँ लगातार रूपमा लागू भएको छ भने हामीले एनएफआरएस फर एसएमई लगाउनु पर्यो। फर एक्जाम्पल फर्स्ट इयरमा मैले 40 करोडको मात्र लोन लिएँ, फर्स्ट इयरमा मेरो 7 करोडको मात्र लोन थियो र सेकेन्ड इयरमा गएर मेरो 40 करोडको लोन छ भने मैले फर्स्ट इयर र सेकेन्ड इयर हेर्दाखेरि फर्स्ट इयरमा म इलिजिबल नै भइन, सेकेन्ड इयरमा म इलिजिबल भएँ। त्यो इलिजिबल हुने बित्तिकै एनएफआरएस फर एसएमई लाग्दैन। कम्तीमा पनि अघि हामीले भनेका थ्रेसहोल्डहरू चाहिँ 2टा कन्जिक्युटिभ इयरमा लागेको हुनु पर्यो, सो दैट हामीले एनएफआरएस फर एसएमई युज गर्न पाउनु पर्यो अथवा लाग्नु पर्यो। अर्को यसको पार्टमा छ एनएफआरएस फर एसएमई जुन छ, एनएफआरएस फर एसएमई जसलाई लाग्छ, यो एनएफआरएस फर एसएमई र फुल एनएफआरएस 2टा छुट्टा छुट्टै रिपोर्टिङ फ्रेमवर्क हो। फुल एनएफआरएस हाई क्वालिटीको हो, यसमा डिटेल डिस्क्लोजरहरू छ। एनएफआरएस फर एसएमई चाहिँ अलिक कम डिस्क्लोजर छ र जेनरली काम चलाउ नै भनौँ, काम चलाउ सो दैट इन्टरनेसनल ल्याङ्ग्वेज होस्, एउटा इन्टरनेसनल बिजनेस ल्याङ्ग्वेज होस् भनेर काम चलाउ नेचरकै हो। अब जसलाई एनएफआरएस फर एसएमई लाग्छ उसले फुल एडप्ट गर्न सक्छ, जसलाई एनएफआरएस फर एसएमई लाग्छ उसले फुलमा जान्छु माथिल्लो हायरार्कीमा गएर म यो भन्दा राम्रो फ्रेमवर्कको अकाउन्टिङ ल्याङ्ग्वेजमा आफ्नो फाइनान्शियल बनाउँछु भन्न पाइयो। तर जसले फुल एनएफआरएस लाउन पर्छ
उसले तल्लो स्ट्यान्डर्डमा गएर म लगाउँछु भन्न पाइँदैन। यति चाहिँ क्लियर भइदिनु होला। जसले मुनिको स्ट्यान्डर्डमा छ, मुनिको हायरार्कीमा छ, ऊ माथि जान पायो। तर जो माथि छ अथवा फुल एनएफआरएस लाग्नुपर्ने हो ऊ तल आउन पाएन। त्यही भएर एउटा बेसिक रिक्वायरमेन्ट चाहिँ यो अलिकति ध्यान दिनुपर्ने हुन्छ। किन चाहियो त भन्ने कुरा गर्छौँ हामी। किन चाहिँदाखेरि चाहिँ अलिकति यसलाई इलाबोरेट गरौँ। यसले एउटा ग्लोबल फाइनेन्शियल स्टेटमेन्ट बनाउँछ। यसको बेनिफिटहरू छन्, जस्तै ग्लोबल ल्याङ्ग्वेज नै हो यो, ग्लोबल रेकग्नाइज हुन्छ यो। यदि हामीले अस्ति नै पनि कुरा गरेका थियौँ, मोर देन 170 कन्ट्रीमा आजको दिनमा आइएफआरएस छ। सो द्याट हामी नेपालमा मात्र यो नलेजले काम गर्दैनौँ। यो नलेज भयो भने हामी 170 वटा देशको अकाउन्टिङ ल्याङ्ग्वेज चाहिँ बुझ्छौँ। ट्याक्स, भ्याट, त्यहाँको ल फरक एस्पेक्ट होला। तर यो जुन पार्ट छ एनएफआरएस बुझ्दै गर्दा अथवा आइएफआरएस बुझ्दै गर्दा हामीले मोर देन 170 कन्ट्रीको ल्याङ्ग्वेज चाहिँ बुझ्छौँ। अर्को चाहिँ एसएमईमा हामीले ट्यालेन्टेड पिपलहरूलाई एट्र्याक्ट गर्न सक्छौँ। यदि यो भयो भने हामीले नर्मल्ली के भन्छौँ भने एसएमईहरूमा किन जाँदैनौँ सिएहरू भन्दाखेरि त्यहाँको एउटा त कर्पोरेट गभर्नेन्स नै हुँदैन, दोस्रो अकाउन्टिङको पार्टमा एट द एन्ड अफ द इयर राख्ने हो। त्यही भएर पनि एसएमईहरूमा हामी एज अ चार्टर अकाउन्टेन्टको अथवा हामी जुन फाइनेन्स अथवा अकाउन्ट प्रोफेसनलहरू छौँ त्यहाँ जहाँ गइरहेको हुँदैनौँ। अब एनएफआरएस फर एसएमई आउने बित्तिकै रिपोर्टिङ कल्चर अथवा रिपोर्टिङ रिक्वायरमेन्ट अलिक बढी भयो र अलिकति ट्यालेन्टेड मान्छेहरू नै त्यो सेक्टरमा अथवा त्यो पार्टमा गएर काम गर्नुपर्ने भयो। देयरफोर यसको लागि पनि हाम्रो लागि यो चाहियो। अर्को चाहिँ एसएमईहरू किन आइपिओमा जाँदैन भन्ने पनि कन्सर्न आउँछ। बाहिरतिर हामीले पेनी स्टक भन्ने पनि सुन्छौँ। नेपालको केसमा चाहिँ कुनै पनि एसएमईहरू आइपिओमा गएको हुँदैन। एसएमईहरूलाई लार्जर ड्रिम के हुनुपर्छ भने आज म घरबाट कम्पनी चलाइरहेको छु, 2-4 जनाको पार्टबाट चलाइरहेको छु, तर यस्ता मैले कन्टिन्यू गर्दै लाने हो भने म भोलिका दिनमा आइपिओमा गएर लार्जर कम्पनी ब्रान्ड क्रिएट गर्छु भन्ने हो भने एसएमईहरूले पनि आइपिओमा जानलाई एनएफआरएस फर एसएमईले एउटा इनिसियल खुड्किलो हुन्छ जसले चाहिँ रिपोर्टिङ कल्चरलाई अझै राम्रो बनाउँछ भन्ने हो। अर्को एउटा सजिलो पार्ट भनेको चाहिँ यो सिम्प्लिफाइड छ भन्छौँ। यो सिम्प्लिफाइड छ, तर यसको एउटा प्रब्लम छ। यो जुन एनएफआरएस फर एसएमई छ, एनएफआरएस फर एसएमई आफैमा फुल एनएफआरएसबाट ल्याइएको हो। देयरफोर भन्नलाई सिम्प्लिफाइड भने तापनि हामी चार्टर अकाउन्टेन्टलाई अथवा हामी चार्टर अकाउन्टेन्टको स्टुडेन्टलाई के प्रब्लम हुन्छ भने यदि हामीसँग प्रायर नलेज अफ फुल एनएफआरएस अथवा आइएफआरएस छैन भने यो जतिसुकै सिम्प्लिफाइड भए पनि, ल्याङ्ग्वेज सिम्प्लिफाइड भए पनि, इम्प्लिमेन्टेसन सिम्प्लिफाइड भए पनि पहिला हामीसँग फुल आइएफआरएस को नलेज चाहिँ हुनुपर्छ। यदि त्यो छैन भने यो एनएफआरएस फर एसएमई भनेको त्यो फलामको चिउरा समथिङ केही भन्छौँ हामीले, त्यस्तै नै हुन जानेवाला छ। ग्लोबल्ली हेर्नुभयो भने देयर आर मोर देन 95 अफ कम्पनी जसलाई चाहिँ हामी एनएफआरएस फर एसएमई लाग्छ भन्छौँ। नेपालको केसमा त अझै धेरै नै हो। नेपालको केसमा अलिकति अगाडि हामीले एउटा डाटा क्यालकुलेट गरेको थियौँ। त्यो डाटा भनेको चाहिँ रेटिङ एजेन्सीहरूले 50 करोड भन्दा माथिको लोन लिए भने उनीहरूले चाहिँ दे हेभ टु गो फर रेटिङ प्रायर दे अब्टेन लोन भन्ने एउटा कन्डिसन थियो। त्यही भएर त्यो बेलामा हेर्दाखेरि चाहिँ अराउन्ड 1400-1500 वटा कम्पनीहरू चाहिँ 50 करोड भन्दा बढी लोन लिने कम्पनी थिए। भनेको 1400-1500 वटा कम्पनी जसलाई 50 करोड भन्दा बढी लोन चाहिँ ब्याङ्कले दिएको छ भने आफै इमेजिन गर्न सक्नुहुन्छ फुल एनएफआरएस नै 1400-1500 वटा कम्पनीमा लाग्दैछ भनेपछि एनएफआरएस फर एसएमई भनेको त 50 करोड भन्दा मुनि 10 करोड भन्दा माथिको कोरिडोरका कम्पनी। तपाईहरु कतिले ब्याङ्किङ अडिट गर्नुभएको होला, एउटा सानो इन्डिकेसन म दिइहाल्छु। 2.2 लिनु होला ब्याङ्कको र लोनको लिमिट हेर्नु होला अथवा लोनको साइज हेर्नु होला उसको। यदि त्यो कम्पनीको लोन चाहिँ 10 करोड भन्दा माथि र 50 करोडको सम्म छ भने ती कम्पनीलाई आफ्नो पोटेन्शियल टार्गेट बनाउनु होला। यी कम्पनीहरुमा एनएफआरएस फर एसएमई लाग्छ। देयरफोर यी क्लाइन्टहरुलाई आई निड टु अप्रोच, अब तिमीहरु अब आउने सालबाट एनएफआरएस फर एसएमई मा जानुपर्छ। तिमीहरु जाँदै गर्दाखेरि त्यो एउटा साइज निकै नै ठुलो हुनेवाला छ। मेरो अन्दाजमा 5-7 हजार भन्दा माथि नै जानेवाला छ यो साइज। यो नम्बरमा जाँदै गर्दाखेरि र अर्को कन्ट्रास्ट पनि छ। 5-7 हजार एसएमईहरुलाई यो एनएफआरएस फर एसएमई लगाउनु छ र 5-7 हजार क्लाइन्ट मध्ये मेजोरिटी अफ क्लाइन्ट हाम्रो रजिस्टर अडिटर सरहरुसँग या म्यामहरुसँग छ। अब भन्नु होला हामी एज अ सीए लाई त यो फलामको चिउरा हो भने
हामीले यो बेलामा हामी प्रिपेयर्ड भयौं त रजिस्टर अडिटरबाट बिजनेसको स्कोप ल्याउनलाई के हामी प्रिपेयर्ड भयौं त हामीले धेरैले भन्ने गरेको मिलाउनु पर्छ लुकाउनु पर्छ यो हाई क्वालिटी अकाउन्टिङ ल्याङ्ग्वेज हो यहाँ केही मिलाउनु लुकाउनु केही पनि पर्दैन यो ल्याङ्ग्वेज आउँदै गर्दाखेरि हामी चार्टर अकाउन्टेन्टले 5-7 हजार नयाँ कम्पनीमा नयाँ ल्याङ्ग्वेज अथवा नयाँ स्कोप देख्दै गर्दा हामीले आफ्नो अडिट युनिभर्स हाम्रो अडिटको बिजनेसलाई बढाउन सक्यौं त भन्ने क्वेशन छ म त्यो क्वेशन तपाईहरु सामुन्ने राखे यसलाई म अगाडि नै बढे यसलाई नेम इल्युजनमा अलिकति कुरा गरौँ यो आउने बेलामा यसमा अलिकति इल्युजनहरु थिए जस्तै यसमा सुरुमा यो प्रोजेक्टको केही नाम राखिएको छ म अहिले च्याट बक्समा तपाईले रिप्लाई गर्न सक्नुहुन्छ यसमा सुरुमा यो प्रोजेक्ट जब बन्न थाल्यो 2004-05 तिर बन्न थालेको त्यो बेलामा यो यसको केही प्रोजेक्टको नाम राखियो अनि बिचमा यसका धेरै नामहरु आउन थाले IFRS फर नन पब्लिक अकाउन्टेबल एन्टिटी नन पब्लिक इन्ट्रेस्ट एन्टिटी प्राइवेट कम्पनी स्मल एन्टिटी अनलिस्टेड एन्टिटी लिमिटेड इन्ट्रेस्ट एन्टिटी भन्दै आउन थाले एट द एन्डमा त नाम के हो तपाईहरुले थाहा पाइसक्नु भयो अब यु क्यान राइट इट डाउन इन द च्याट बक्स यसको इनिशियल नाम के थियो होला भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ च्याटमा रिप्लाई गर्न सक्नुहुन्छ अनि मात्र म यसको नाम भनौला इनिशियली यो प्रोजेक्टको नाम के थियो होला इनिशियली पनि यसको प्रोजेक्टको नाम IFRS फर SME नै थियो यो अकाउन्टिङ स्ट्यान्ड इन्टरनेशनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड पनि आफै रनभुल्लमा परेको थियो पहिला उले प्रोजेक्टको नाम दियो IFRS फर SME अनि उले इन बिट्विन 8-10 वटा नामहरु लिएर आयो मैले यहाँ 5-6 वटा मात्र राखेको छु 10 वटा जति नाम उले प्रपोज गर्यो यो नाम ल्याउने हटाउने गर्दै गयो अनि एट द एन्डमा दे डिसाइडेड यो IFRS फर SME नै हो यसमा धेर नाममा चिन्ता नगरौँ भने एट द एन्डमा त्यही भयो अल्टिमेटली हामीले भन्ने गर्छौं नाम में तो क्या रखा है भनेर यहाँ पनि त्यस्तै नै भयो एट द एन्डमा जे नाम थियो त्यही नै कन्टिन्यू भएर आयो अब हामी ट्रान्जिसन ओभरभ्यूमा जाउँ हामी यो जुन एउटा स्लाइड हामी शेयर गरिरहेको छौं यो चाहिँ फुल NFRS को फुल NFRS लाई यहाँ फोकस गर्दिनु होला म क्रसरले मार्क गरिरहेको छु यो फुल NFRS को एउटा ओभरभ्यू हो फर्स्ट टाइम NFRS एडप्ट गर्ने मानु यदि कसैले 2077 सालमा 2077 सालको असारमा कसैले NFRS लगाउँछु भन्छ भने उसको पहिलो ब्याकग्राउन्ड हेरौं 2076 सालमा उसले प्रिभियस ग्याप अनुसार नै बनाएको हुन्छ 2075 सालमा पनि उसले प्रिभियस ग्याप अनुसार नै बनाएको हुन्छ त्यही भएर फर्स्ट टाइम NFRS लगाउनेको लागि चाहिँ फर्स्ट टाइम NFRS लगाउँदा फुल NFRS मा के हुन्छ भने उसले 2077 को असारमा ब्यालेन्स सिट अथवा यसलाई स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन बनाउनै पर्यो चेन्जेस इन इक्विटी स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम क्याश फ्लो बनाउनै पर्यो अनि त्यसको करेस्पोन्डिङ नोट्स र एक्सप्लेनेटरी आइटमहरु त राख्नै पर्यो त्यो सँगसँगै उसले 2076 सालको पनि स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन र चेन्जेस इन इक्विटीहरु बनाउनु पर्यो र 2075 सालको चाहिँ स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन बनाउनु पर्यो यसको समरीको लागि हेर्न सक्छौं यो फुल NFRS को केसमा तीनटा फाइनान्शियल पोजिसन दुईटा चेन्जेस कम्प्रिहेन्सिभ इन्कम दुईटा क्याश फ्लो र दुईटा चेन्जेस इन इक्विटी बनाउनु पर्छ यदि कसैले फुल NFRS मा जान्छ भने तर हामी अहिले NFRS पर SME मा जाँदै छौं देयरफोर म दुईटा स्लाइडलाई कन्टिन्युअसली देखाउन खोज्दै छु तपाईहरुलाई हेर्न सक्नुहुन्छ म अब SME मा गए NFRS पर SME मा हामी आज 2077 को असारमा जाँदै छौं भने हामीसँग अप्सन के छ भने कम्पेरेटिभ एटलिस्ट 1 इयर को चाहिँ के हुनु पर्यो NFRS मै आउनु पर्यो 76 साल हामीले ग्यापमा बनायौं 75 साल हामीले ग्यापमा बनायौं तर 77 सालमा हामी बनाउँदै गर्दा 77 साल चाहिँ NFRS को र 76 साल चाहिँ ग्यापको हुन सक्दैन देयरफोर हाम्रो नलेज अनुसार हामीले यसमा के गर्नुपर्छ भन्दा एक वर्षको कम्तीमा पनि एक वर्षको फाइनान्शियल स्टेटमेन्ट चाहिँ प्रिभियस इयर को NFRS फर SME को लागि एक वर्षको फाइनान्शियल स्टेटमेन्ट NFRS मा बन्नै पर्यो देयरफोर हामीले यसलाई 3 काटेर 2 लेख्यौं अघि माथिकोमा हेर्नु भयो भने 3222 छ भने यो तल्लो पार्टमा हामीले हेर्न सक्छौं 3 लाई हामीले काट्यौं 3 को ठाउँमा 2 अनि हरेक आइटम 222 हुनुपर्छ देयरफोर एटलिस्ट 1 इयर अफ कम्पेरेटिभ फाइनान्शियल स्टेटमेन्ट शुड बी अन NFRS भन्छौं हामी ठीक छ यसमा केही छ भने तपाईहरुले यहाँसम्ममा केही क्वेशन राख्न सक्नुहुन्छ
कन्भर्जेन्स कसरी गर्छौं, ट्याक्समा के आउँछ भन्ने कुरालाई अहिले हतार नगर्दिनु होला। ट्रान्जिसन ओभरभ्यूमा चाहिँ के छ भने अहिले क्वेशन लिन सक्छौं हामी। यहाँसम्ममा के छ भने हामी क्वेशन लिन सक्छौं, के चेन्जेस आउँछ अथवा यसले कसरी चेन्ज गर्ने भन्ने कुरा विल डिस्कस लेटर। र अहिलेसम्म के छ भने वी क्यान टेक क्वेशन। भनेपछि एक दुईवटाको पनि डिस्क्लेमर रिपोर्ट जाने भयो भनेर सोध्नु भएको छ सन्तोष अधिकारीले। पक्कै पनि यो जाने भयो। तर हामीले यदि अहिलेबाटै तयार गर्यौं, मैले अघि भने हामीसँग यो अपर्च्युनिटी हो। 5-6 हजार बिजनेस हामी देख्दैछौँ। एकछिनमा इन्फर्मली नै कुरा गर्न चाहे। 5-6 हजारवटा एसएमई को एनएफआरएस कन्भर्ट गराउनु छ। एटलिस्ट 1 लाख रुपियाँ पनि एउटा क्लाइन्टबाट लियौं भने हामीसँग कत्रो बिजनेस साइज छ भनेर हामीले बुझ्नु पर्यो। यो जहिले पनि अपर्च्युनिटीमा खेल्ने हो हामीले। हामीसँग अप्सन भएन। स्ट्याट्युटरी अडिट त स्ट्याट्युटरी अडिट आरए सरहरूलाई नै साइन गर्न दिनुस्, नो इस्यु। उहाँहरुको बिजनेस खोज्नुपर्छ भनेको होइन। तर 5000 वटा इन्टिटीमा एनएफआरएस फर एसएमई लगाउनलाई उहाँहरुको क्यापेसिटी छैन, अथवा उहाँहरुको एजको कारणले पनि नलेज अझै उहाँहरुसँग आउनेवाला छैन भने हामीसँग त्यो अपर्च्युनिटी छ, हामीले त्यो गर्नु पर्यो। त्यही भएर यसको लागि भए पनि हामी प्रिपेयर्ड हुनु पर्यो भन्छु म चाहिँ। अरु केही छ भने राख्न सक्नुहुन्छ। लोनको लिमिट 50 भन्नुभएको छ। 10 करोड देखि 50 करोड हो। 50 भन्दा माथि हुने बित्तिकै हामी फुल एनएफआरएस मै लगाउँछौं। मसँग यसमा आइकन को एउटा प्रोनाउन्समेन्ट पनि छ, म एट द एन्ड मा त्यो पनि शेयर गर्न सक्छु। एमई को लागि 100 मिलियन हो भन्नुभएको छ। 10 करोड भन्दा मुनिको लागि चाहिँ माइक्रो इन्टिटी भन्छौं। माइक्रो इन्टिटी 10 करोड भन्दा मुनिको इन्टिटीहरुलाई हामी माइक्रो इन्टिटी को छुट्टै स्ट्यान्डर्ड लगाउँछौं। अरु खासै केही छैन जस्तो लाग्छ। एनजीओ लाई फिडुसियरी क्यापासिटीमा पर्छ कि पर्दैन भन्नुभएको छ। पर्दैन। एनजीओ को लागि छुट्टै एउटा स्ट्यान्डर्ड नै आउँदैछ आइकेनबाट। एनएफआरएस फर एनजीओ आइएनजीओ भनेर नि छुट्टै एउटा स्ट्यान्डर्ड आउँदैछ। त्यो स्ट्यान्डर्डले गभर्न गर्छ, यो स्ट्यान्डर्डले गभर्न गर्दैन। इम्प्लोइमा कुन क्याटेगोरीको इम्प्लोइ काउन्ट गर्ने भन्छ। इम्प्लोइको हकमा चाहिँ 300 जना भनेको क्याजुअल पनि इन्क्लुड हुन्छ। पर्मानेन्टमा त कसैलाई क्वेशनै भएन। जुन क्याजुअल र टेम्परेरी वर्कर भन्छौं उनीहरु पनि काउन्ट हुन्छ। यसैको लागि म एउटा सानो एक्जाम्पल लिइहाल्छु। मानौ इट्टाभट्टाको कतिले हेर्नु भएको छ छैन। इट्टाभट्टाको ब्रिक फ्याक्ट्रीहरुमा चाहिँ क्याजुअल वर्करहरु बढी हुन्छ। कुनै कुनै पोइन्टमा त 1200-1500 जना कामदार पनि हुन्छ। रेगुलर काम गर्ने 25-30 जना हुन्छ भने क्याजुअलमा जुन सिजन हुन्छ, अहिले मानौ यो सिजन हो, पानी नपर्ने सिजनमा चाहिँ इट्टा बनाइन्छ बेसिकली। त्यो बेलामा चाहिँ उनीहरुको वर्कर चाहिँ 1200-1500 पनि हुन्छ। यो पेन्डेमिकले असर गरेको इट्टाभट्टाको सिजन पनि हो। अहिलेको सिजन भनेको हुरी बतास लाग्ने हो, पानी पर्ने होइन। यो बेलामा इट्टाभट्टा बनाउनलाई 1000-1200 मान्छेहरु एक ठाउँमा आउनेवाला पनि हुन्थे। त्यही भएर क्याजुअल इम्प्लोइ पनि काउन्ट हुन्छ। सबिन ढकालले कन्ट्र्याक्ट इम्प्लोइ पनि काउन्ट हुन्छ भन्नुभएको छ। कन्ट्र्याक्ट इम्प्लोइ पनि काउन्ट हुन्छ। यसले खाली क्याजुअल भन्ने वर्ड युज गरेको छ। क्याजुअल भन्ने बित्तिकै कन्ट्र्याक्ट होस्, पर्मानेन्ट होस्, ज्यालादारी होस् या अरु किसिमका कर्मचारी हुन्, त्यो सबै नै यसमा पर्न जान्छ। अरु केही छ भने ट्रान्जिसन सम्म अथवा पब्लिक अकाउन्टेबिलिटी भनेको के हो भनेर। कन्स्ट्रक्सन कम्पनीलाई के हुन्छ भनेर सोध्नु हुँदैछ। कन्स्ट्रक्सन कम्पनीमा पनि बेसिकली कन्ट्र्याक्टरले आफैले कर्मचारीहरु ल्याएर काम गर्छ भने त ठीक छ, उसमा यो लागू नै भयो। तर कन्स्ट्रक्सन कम्पनीले अर्को कुनै कम्पनीलाई आउटसोर्स गरेर लेबरको सप्लाईको कन्ट्र्याक्ट दिन्छ भने चाहिँ त्यहाँ फरक ट्रिटमेन्ट हुन सक्छ। तर आफ्नै पेरोलबाट यदि नम्बर काउन्ट हुन्छ भने चाहिँ कन्स्ट्रक्सन कम्पनीलाई पनि लाग्छ। अंकितले सोध्नु हुँदैछ भ्याली बाहिर के छ भनेर। ट्याक्स प्रपोज को लागि र यसको लागि भन्नुहुन्छ। आई विल कभर दिस इन एट द एन्ड अफ दिस सेसन, किनकि हामीले यसमा केही डिस्कस गर्नु छ अंकित जी। त्यही भएर यो ट्याक्स को लागि भ्याली बाहिरको पार्टमा भन्नुभएको छ, त्यसको लागि हामी कुरा गरौँला। एभरेज लिने हो कि भन्नुहुन्छ अर्को। एभरेज लिन मिल्ने अप्सन छ जस्तो लाग्छ मलाई यो 300 जना इम्प्लोइको केसमा। त्यही भएर यो एभरेज लिन मिल्छ।
अर्को सोध्नु भएको छ यदि प्रिभियस इयरमा बनाएको फाइनान्शियल स्टेटमेन्टको अकाउन्टिङ पोलिसी र प्रिन्सिपल एनएफआरएस फर एसएमई छैन भने फेरि प्रिभियस इयरको फाइनान्शियल रिड्राफ्ट गर्नुपर्ने हो भन्नुहुन्छ प्रेम सरले। पक्कै पनि हो, अघि हामीले देखाइसक्यौँ। पहिला हामीले मैले अब क्वेसनलाई यहीँ रोकेँ। पहिला हामीले 2076 सालको फाइनान्शियललाई त प्रिभियस ग्याप अनुसार बनायौँ। पहिला हामीले बनायौँ, कम्पनी रजिस्टरमा फाइल गऱ्यौँ, ट्याक्समा फाइल गऱ्यौँ, ब्याङ्कमा दिनु थियो दियौँ, त्यो सबै गरिसक्यौँ। अब 77 सालमा आइपुग्दाखेरि फेरि हामीले एनएफआरएस को ब्यालेन्स सिट बनाउनु पर्यो। एनएफआरएस को ब्यालेन्स सिट बनाउँदै गर्दा एनएफआरएस को बेसिक प्रिन्सिपल नै के हो भने तपाईसँग 1 वर्षको कम्पेरिटिभ हुनु पर्यो अथवा करेस्पोन्डिङ इयरको फिगर हुनु पर्यो। अब हाँस र त्यो बकुल्ला भन्छौँ नि, हाँस र बकुल्लालाई हामी कम्पेयर गर्न सक्दैनौँ। 77 साल तपाईँ आफैले एनएफआरएस बनाउने अनि 76 साल चाहिँ ग्यापकै राखेर कम्पेरेबल इन्फर्मेसन तपाईँले फ्लो गर्नुभएको हुँदैन। देयरफोर अघिल्लो सालकोलाई पनि तपाईँले रिस्टेट गर्नुपर्छ भनौँ, बेसिकल्ली रिस्टेट भनौँ, तर त्यसलाई हामीले ट्रान्जिसनको कन्भर्जेन्स भन्छौँ। ट्रान्जिसनको कन्भर्जेन्स कसरी गर्ने भन्ने कुरा विल डिस्कस फर्दर, तर चेन्ज चाहिँ गर्नुपर्छ। 76 सालको फाइनेन्सियल पनि चेन्ज गर्नुपर्छ। मैले त्यही भएर अघि सुरुमै पनि एउटा क्वेसन रेज गरेको थिएँ, हामीले लकडाउन इफेक्टिभली युटिलाइज गऱ्यौँ कि गरेनौँ। 7000 वटा क्लाइन्टमा एनएफआरएस लाग्नु छ, आफ्नै 5-7 वटा क्लाइन्ट पनि एनएफआरएस पर एसएमई लाग्नेवाला कम्पनी थिए, जसको प्रिभियस इयरको फाइनेन्शियल पनि मैले एज पर एनएफआरएस पर एसएमई बनाउनु थियो या क्लाइन्टलाई सजेस्ट गर्नु थियो। त्यो काम हामीले गऱ्यौँ कि गरेनौँ? होइन भने त यो अर्निङको पनि पार्ट हुन्थ्यो। हेर्नुहोस्, एउटा यो लकडाउनको पिरियड भनेको लर्निङ त हुन्छ, लर्निङ सधैँ त्यो अगाडिको एल हटाएर अरू पनि पार्टमा रहन्छ भन्छौँ हामी चाहिँ। केही छ भने यहाँसम्म, नत्र म अगाडि बढेँ अब। ट्रान्जिसनलाई कसरी ह्यान्डल गर्ने भन्ने सानो अलिकति पार्टमा डिस्कस गर्छौँ र कसरी गर्छौँ एक्चुअलमा प्र्याक्टिकल्ली भन्ने कुरा चाहिँ हाम्रो आइतबारको सेसनमा मात्र कभर हुन्छ, किनकि मैले अलिकति ब्याकग्राउन्ड बिल्ड गर्न खोज्दैछु। अकाउन्टिङ पोलिसी पहिला सेलेक्ट गर्नुहोस्, कुन कुन एनएफआरएस लाग्छ तपाईँहरूलाई। सबै अर्गनाइजेसनमा सबै एनएफआरएस नलाग्न पनि सक्छ, त्यही भएर आफ्नो संस्था अनुसार अथवा आफूले काम गरेको अथवा आफूले अडिट गरेको संस्थाहरूमा अथवा आफूले कन्सल्टेन्सी दिएको संस्थाहरूमा कुन कुन पोलिसी लाग्छ त्यो पोलिसीलाई चाहिँ गर्नु होला, कम्प्लाई गर्नलाई चुज गर्नु होला, सेलेक्ट गर्नु होला। त्यसपछि त्यो पोलिसी फर अल पिरियड भनिरहेको छ हामीले, त्यो पोलिसीलाई फर अल पिरियड भन्छौँ। अल पिरियड भनेको 77 मा बन्दैछ, देयरफोर 77 होइन, 77 सँगसँगै 76 पनि कम्पेरिटिभमा आउँछ, देयरफोर 76 लाई पनि लाग्नु पर्यो। अघिको क्वेसन फेरि मैले यहाँबाट एड्रेस गरेँ। त्यसपछि प्रिपेयर एन्ड प्रेजेन्ट ओपनिङ फाइनेन्शियल स्टेटमेन्ट भन्दैछौँ हामी। ओपनिङ फाइनेन्शियल स्टेटमेन्ट जब ओपनिङ नै एनएफआरएस छैन भने त्यसको क्लोजिङ एनएफआरएसमा आउँछ भन्दैनौँ हामी, देयरफोर ओपनिङ पनि चेन्ज हुनु पर्यो। इस्टिमेट र के एक्जम्सनहरू छन् भने त्यसलाई युज गर्नु होला, यसको हामी डिस्कस गर्छौँ फेरि। अनि त्यसको प्रेजेन्टेसन र डिस्क्लोजरमा काम गर्नु होला। बेसिकल्ली चाहिँ यो 4-5 वटा एप्रोचमा हामी जान्छौँ। सुरुमा कुन कुन पोलिसी लाग्छ यु निड टु नो द्याट, त्यसपछि ओपनिङलाई चेन्ज गर्नुहोस्, त्यसपछि इस्टिमेट र एक्जम्सनहरू के कहाँ लाग्नुपर्छ त्यो गर्ने, त्यसपछि एउटा फर्म्याट लिने अनि फर्म्याट अनुसार काम गर्न थाल्ने। जनरल एप्रोच हो यो। एनएफआरएस मा अघि अंकित सरले सोध्नु भएको क्वेसन पनि अलिकति यहाँ एड्रेस गर्न सकिन्छ। फर्स्ट टाइम एनएफआरएस बेस्ड फाइनेन्शियल स्टेटमेन्ट बनाउने बेलामा चाहिँ एक्सप्लिसिट र अनरिजर्भ स्टेटमेन्ट चाहिन्छ। एज कम्प्लाई विथ अल भन्ने आउनु पर्यो। सबै गरेको छु यो बाहेक अथवा फलानु कुरा बाहेक सबै ठिक छ भन्ने लाइन आयो भने त्यसलाई हामी एनएफआरएस कम्प्लाई गरेको, फर्स्ट टाइम एनएफआरएस कम्प्लाई गरेको भन्दैनौँ। देयरफोर एक्सप्लिसिट र अनरिजर्भ स्टेटमेन्ट चाहियो। अल एप्लिकेबल इन्टरप्रिटेसन, अल एनएफआरएस लागेको फाइनेन्शियल चाहियो। यदि कुनै पनि लगाउनु भएको छैन भने त्यसलाई हामीले फर्स्ट टाइम एनएफआरएस लगाएको भन्दैनौँ। सम एक्जाम्पलहरू हेर्न सक्छौँ जुन चाहिँ नन कम्प्लायन्सका हुन्। एक्सप्लिसिट स्टेटमेन्ट अफ कम्प्लायन्स बट नट अल एनएफआरएस भन्यो अरे सबै कुरा गऱ्यौँ तर ल्यान्डको यो गरेनौँ, सबै कुरा गऱ्यौँ इम्प्लोइ बेनिफिटलाई कम्प्लाई गरेनौँ, सबै कुरा गऱ्यौँ फाइनेन्शियल इन्स्ट्रुमेन्ट कम्प्लाई गरेनौँ भन्न थाल्यो भने त्यसलाई फर्स्ट टाइम एनएफआरएस लागेको भन्न पाइएन। र एज अ अडिटरले पनि के बुझ्नु पर्यो भने हामीले यदि त्यो फाइनेन्शियललाई हामीले कम्प्लाई हो भनेर ओपिनियन दियौँ भने हामीलाई अकाउन्टिङ स्ट्यान्डर्ड नै कम्प्लाई नगरेको अथवा अडिटिङ स्ट्यान्डर्ड नै कम्प्लाई नगरेको भनेर डिसिप्लिनरी एक्सन हुन सक्छ। अर्को चाहिँ यस्तो स्टेटमेन्टहरू आइरहेको हुन्छ इन एकोर्डेन्स विथ इन्कम ट्याक्स एक्ट, इन एकोर्डेन्स विथ लोकल ग्याप,
अब लोकल ग्याप भन्ने वर्डै युज गर्नु भएन यदि त्यो क्लाइन्ट एनएफआरएस हो भने, इन एकोर्डेन्स विथ इन्कम ट्याक्स एक्ट अथवा अरू इन्टरनल पोलिसी भन्ने पनि देखिन्छ कहिलेकाहीँ। उसको पोलिसी थियो अरे इन्टरनल्ली, त्यो इन्टरनल पोलिसी अनुसार गरेको चाहिँ विथ कम्प्लाई विथ एनएफआरएस पनि भनिदिन्छौँ हामीले कहिलेकाहीँ। त्यो देखिन्छ। हामी सिए साथीहरूमा भन्दा पनि अलिकति हाम्रो इन्स्टिट्युटको अरू मेम्बरहरूबाट यस्तो प्रब्लम भएको देखिन्छ कहिलेकाहीँ चाहिँ। तर यस्तो लाइनहरू चाहिँ आउनु भएन, जुन हामीले भने एक्सप्लिसिट र अनरिजर्भ वर्ड नि युज गर्नु पर्यो। यसमा हामीले जुन हाम्रो नन कम्प्लायन्सको पार्टहरू छ यी पार्टहरूलाई युज गर्नु भएन। म अगाडि नै बढेँ। यो एनएफआरएस फर एसएमईमा सर्टन मोडुलहरू छन्। यसमा ओभरअलमा 35 मोडुलहरू छ। त्यो 35 मोडुलहरूमा हामीले हिजो सेयर पनि गर्यौँ होला केही मोडुलहरू। यहाँ हेर्न सक्नुहुन्छ मैले म अर्को स्क्रिन सेयर गर्न खोजिरहेको छु, एकैछिन है। एकैछिन म अर्को स्क्रिन सेयर गर्न खोजिरहेको छु, त्यही भएर यहाँ हेर्नुभयो भने हिजो मैले यो फाइल सेयर पनि गरेको थिएँ। त्यहाँ धेरैजनाले त्यो मोडुल 4 बाट किन सुरु भयो भन्नुहुन्थ्यो। मोडुल 1, 2, 3 मा खासै केही कुराहरू थिएन, त्यही भएर मैले त्यसलाई कभर गरेको थिइनँ। म त्यसलाई अलिकति इलाबोरेट चाहिँ अहिले नै गरिदिइहाल्छु। यो एनएफआरएस फर एसएमईमा जम्मा 35 वटा मोडुलहरू छ। हामीले च्याप्टर भनौँ अथवा सेक्सन भनौँ, जसरी बुझे पनि भयो। यसमा 35 वटा मोडुल मध्ये मोडुल 1 छ। मोडुल 1 भनेको चाहिँ एसएमई भनेको के हो भन्ने कुरा थियो, अघि हामीले डिस्कस गरिसक्यौँ यो। यसलाई त्यही भएर मैले फर्दर इलाबोरेट गर्न चाहिनँ। मोडुल 2 मा चाहिँ कन्सेप्ट र हामीले जुन भन्छौँ अकाउन्टिङ प्रिन्सिपलहरू के हुन् भन्ने कुरा, यसमा पनि केही प्रिन्सिपलहरू छन्, पर्भेसिभ र कन्सेप्टहरू केही छन्, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। यो सेकेन्ड वाला पार्ट भयो। थर्डमा चाहिँ फाइनेन्शियल स्टेटमेन्टको प्रेजेन्टेसनको कुरा छ। त्यही भएर यो 3टा पार्टलाई चाहिँ मैले हिजो जुन डिटेल कम्पेरिजन थियो, डिटेल कम्पेरिजनबाट हटाइदिएको हो, किनकि देयर इज नथिङ टु कम्पेयर भनेर। त्यही भएर हामी मोडुल 1 मा हेर्न सक्छौँ। मोडुल 1 मा आइक्यानको प्रोनाउन्समेन्टले एसएमई भनेको के हो भन्छ, हामीले अघि डिस्कस गर्यौँ। मोडुल 2 ले चाहिँ कुन कुन कन्सेप्ट र प्रिन्सिपलहरू फलो गर्छ भन्ने कुरा गर्छ। त्यो कन्सेप्ट र प्रिन्सिपलहरू अब हामी डिस्कस गर्न खोज्दैछौँ। कुन कुन प्रिन्सिपलहरू छ भन्छ भने एनएफआरएस फर एसएमई को अब्जेक्टिभ के हो भने इन्फर्मेसन दिनुपर्छ फाइनेन्शियल पोजिसनको, पर्फर्मेन्सको, क्याश फ्लोको। कसलाई भन्दा दोज हु आर नट इन अ पोजिसन टु डिमान्ड दि टेलर इन्फर्मेसन। जस्तै हामी ठुलो संस्थामा के भन्छौँ भने यो बनाएर लिएर आएछ अथवा यस्तो बनाएर लिएर आएछ। अनि बिग अर्गनाइजेसनमा के हुन्छ, मानौँ ब्याङ्कमा भने सिओलाई जस्तो चाहियो त्यस्तो रिपोर्ट बनाउन सक्यो, त्यस्तै एमआइएस जेनेरेट गर्न सक्यो। तर एसएमई को केसमा त्यस्तो हुँदैन, किनकि अघि हामीले भनिहाल्यौँ एसएमईमा टेक्निकल मान्छेहरू पनि कम हुन्छन्। त्यही भएर एसएमई को अब्जेक्टिभ के हो भने फाइनेन्शियल इन्फर्मेसन, पर्फर्मेन्स र क्यास फ्लोको इन्फर्मेसन दिनु पर्यो। कसलाई भन्दा दोज हु आर नट इन द पोजिसन टु डिमान्ड टेलर मेड इन्फर्मेसन भन्छौँ। को हुन् त भन्दा त्यो को हुन् पनि डिफाइन गरेको छ स्ट्यान्डर्डले। ब्याङ्क जसले एसएमई को लोन दिन्छन् उनीहरू पनि यसमा परे, जसलाई चाहिँ इन्फर्मेसन पहिले आयो। भेन्डरहरू अथवा क्रेडिट रेटिङ एजेन्सीहरू, कस्टमरहरू, सेयर होल्डर अथवा स्टेक होल्डरहरू, यिनीहरूले छुट्टै इन्फर्मेसन डिमान्ड गर्न सक्दैनन् अरू जस्तो। जस्तै ठुलो ठुलो ब्याङ्क, ठुलो ठुलो क्लाइन्टलाई ब्याङ्कले के भन्न सक्छ भने मलाई यस्तो बनाएर ल्याइदिनुहोस् अनि मात्र म लोन दिन्छु, अनि ठुलो क्लाइन्टले त्यो रिपोर्ट बनाएर दिन सक्छ। तर एसएमई को हकमा भनेर हेर्नुभयो भने हामीले त्यस्तो इन्फर्मेसनहरू फ्लो गराउन सक्दैनौँ। त्यही भएर सुरुमै एउटा हाई क्वालिटी इन्फर्मेसन यी पार्टनरहरूलाई अथवा यी स्टेक होल्डरलाई दिउँ भनेर एनएफआरएस
फर एसएमई आएको हो। अर्को पार्ट छ यसको जुन क्वालिटेटिभ क्यारेक्टरिस्टिक्सहरू छ, यसमा हामीले अलिकति मेन्सन गरेका छौँ। अन्डरस्ट्यान्डेबिलिटी, रिलेभेन्सी, मेटेरियलिटी, रिलायबिलिटी, सब्सटेन्स ओभर फर्म, प्रुडेन्स, कम्प्लिटनेस, कम्पेरेबिलिटी, टाइमलिनेस, यो सबै पहिला पनि थियो, अहिले पनि छ। यो त्यही भएर यसलाई मैले फर्दर इलाबोरेट गरिनँ। अर्को दुईटा पार्टलाई चाहिँ हामीले इलाबोरेट गर्न खोज्यौँ। फर्स्ट पार्ट भनेको चाहिँ बेनिफिट र कस्टलाई हेर्नुपर्छ भन्ने भयो। अर्को चाहिँ अनड्यू कस्ट र इफोर्ट भयो। यो दुईटैलाई हेरौँ अलिकति। बेनिफिट र कस्ट भनेको चाहिँ इन्फर्मेसन त सेयर गर्ने भयो, जति सबै इन्फर्मेसन बनाउनलाई कति टाइम लाग्ला, टाइम पनि लाग्ला, पैसा पनि खर्च होला, र टाइम र पैसा खर्च गरिसकेपछि त्यसको आउने बेनिफिट कति होला भन्छौँ। त्यही भएर हामीले जहिले पनि एनएफआरएस फर एसएमई हेर्दाखेरि चाहिँ दुईटा कन्सेप्टलाई फोकस गर्नुपर्छ। एउटा ब्यालेन्स बिट्विन बेनिफिट र कस्ट, अर्को अनड्यू कस्ट अर इफोर्ट। अनड्यू कस्ट अर इफोर्ट भनेको चाहिँ हामीले कुनै टेक्निक लगाउने, फर इक्जाम्पल अक्चुरियल भ्यालुएसन गर्ने कि नगर्ने। अक्चुरियल भ्यालुएसन गर्दाखेरि त अक्चुरीको रिपोर्ट चाहियो। अब 10 जना 20 जना भएको संस्था छ, तर एसएमईमा पर्यो 10 जना इम्प्लोइ भएको संस्थाले अक्चुरीको भ्यालुएसन गराउने कि नगराउने। गराउँ ठिक, नगराउँ पनि कसरी ठिक भन्ने, कसरी बेठिक भन्ने। त्यो 10 जनाको जति पनि लायबिलिटी आउँथ्यो होला, इम्प्लोइ लायबिलिटी, त्यो लायबिलिटीको रिपोर्ट गर्दाखेरि बिगार्ने अमाउन्ट भन्दा बढी त अक्चुरीले फी लिन्छ होला। मानौ 1 लाख हुनु पर्थ्यो, अक्चुरीले गर्दा 1.20 दिन्थ्यो होला। 1 लाख रुपियाँ लायबिलिटीको ठाउँमा अक्चुरी गरेको भए 1.20 आउँथ्यो होला, जबकि अक्चुरीको फी 50,000 हुन सक्छ। इन द्याट केस हामीले अक्चुरीलाई युज गर्ने कि नगर्ने भनेर यो एनएफआरएस फर एसएमई को सबभन्दा मेजर लाइन नै के हो भने अनड्यू कस्ट अर इफोर्ट। अनड्यू कस्ट अर इफोर्ट भन्नाले तपाईले खर्च गर्ने पैसा र समयले यदि त्यसबाट डिराइभ हुने बेनिफिट कम हुन्छ भने त्यसलाई, त्यो आइडियालाई त्यही ड्रप गरिदिनु होला र एकदमै सिम्प्लिफाइड एप्रोचमा जानु होला भन्छ यो आइडियाले। त्यही भएर अनड्यू कस्ट अर इफोर्टको लागि चाहिँ एनएफआरएस फर एसएमई ले के कुराहरुमा एक्जम्पसन दिएको छ। फर इक्जाम्पल इन्भेस्टमेन्ट इन एसोसिएट तपाईले फेयर भ्यालुमा गर्नुपर्ने हुन्छ। फेयर भ्यालुमा गर्नलाई त डाटा चाहियो, भ्यालुएसन गर्नु पर्यो, भ्यालुएटरको फी चाहियो होला, पोसिबल छ कि छैन। संस्थै यति सानो छ कि सानो संस्थालाई बर्डन दिइकन त्यसबाट डाटा लिने हो कि जस्तो डाटा छ त्यही डाटामा काम चलाऊ, अथवा कस्ट त सधैँ भइहाल्छ। देयरफोर त्यस्तो केसमा चाहिँ फेयर भ्यालु नल्याउ भन्ने छ। अर्को चाहिँ जोइन्ट भेन्चर भयो, इन्भेस्टमेन्ट प्रपर्टी भयो, प्रोभिजनको केसमा पनि बेस्ट इस्टिमेट भन्छौँ। बेस्ट इस्टिमेट निकाल्नलाई त मार्केट रिसर्च गर्नु पर्यो, लयरको इन्फर्मेसन सोध्नु पर्यो। इन द्याट केस अल्सो पैसा त लागिहाल्छ। अर्को इम्प्लोइ बेनिफिटहरू, बायोलोजिकल एसेट्सकै केसमा पनि। देयरफोर यी सबैको लागि चाहिँ अनड्यू कस्ट र इफोर्ट हुन्छ। अनड्यू कस्ट र इफोर्टको लाग्छ भने तपाईले त्यो बेलामा तपाईको आइडिया ड्रप गर्नु पर्यो र त्यसलाई कस्ट मोडलमै जानु पर्यो, फेयर भ्यालुमा जानु भएन। अर्को छ हाम्रो फुल एनएफआरएसमा के इफ्रिकहरू छन्, इन्टरप्रिटेसन छन् र के स्ट्यान्डिङ कमिटीका डिसिजनहरू छन्। एनएफआरएसमा पनि ती डिसिजन अथवा ती इफ्रिकका कुराहरू के कुरा चाहिँ एडप्ट गरेको छ। कुन कुराहरू एडप्ट गरेको छ भन्दा कन्सोलिडेसनको लागि के कुराहरू छ, इफ्रिक 12 छ, कस्टमर लोयल्टी प्रोग्रामहरू छ। यस्तो कुराहरूलाई चाहिँ यहाँ पनि इन्कर्पोरेट गर्न खोजेको छ। त्यही भएर हामीले एनएफआरएस फर एसएमई को काम गर्दै जाँदाखेरि यी इफ्रिक र एसआईसी लाई पनि ल्याउनु पर्यो, युज गर्नु पर्यो भन्छौँ। यसको लागि छुट्टै इफ्रिक इस्यु गरेको छैन। जुन फुल एनएफआरएसमा थियो अथवा फुल आइएफआरएसमा थियो त्यही इफ्रिकहरू नै युज गर भनेर भनेको अवस्था छ। अर्को चाहिँ डिस्क्लोजर रिक्वायरमेन्ट एकदमै घटाएको अवस्था छ। डिस्क्लोजर रिक्वायरमेन्ट हेर्नुभयो भने कसरी घट्यो भन्दा तपाईले अहिले ब्याङ्क र इन्स्योरेन्सहरूले डिस्क्लोजरहरू हेर्नुभयो भने फाइनान्शियल इन्स्ट्रुमेन्टमा क्रेडिट रिस्क, मार्केट रिस्क, लिक्विडिटी रिस्क गरेर सेन्सिटिभिटीका कुराहरू धेरै रिस्कहरू डिस्क्लोज गरेको देख्नुहुन्छ। त्यो रिस्कहरू यदि हामीले एनएफआरएस फर एसएमई लाई पनि लगायौँ भने त रिस्क एकदमै डिस्क्लोजरले नै एकदमै धेरै भरिने भयो। हामीले नर्मली 7-8 पेजमा एसएमई को अडिट सक्थ्यौँ हैन। टोटल ब्यालेन्स सिट, पीएल, चेन्जेस इन इक्विटी धेरैमा हुँदैन पनि थियो, क्याश फ्लो अनि शेड्युल अनि एक पन्नाको नोट राखेर हामी फाइनान्शियल स्टेटमेन्ट सक्थ्यौँ।
अब यदि 50-60 पेजको डिस्क्लोजर बना भन्न थाल्यौँ भने त गर्नेलाई पनि सुख छैन, पढ्नेलाई पनि सुख छैन, सबैलाई दुःख छ। त्यो भएर एकदमै डिस्क्लोजर घटाएको अवस्था छ। डिस्क्लोजर घटेको यहाँ सर्टन पार्टहरुमा देख्न सक्नुहुन्छ। अर्को छ के कुराहरु ओमिट गरिदियो त। फुल एनएफआरएस भन्दा के कुराहरु चाहिँ एनएफआरएस फर एसएमई मा छैन भन्दा तपाईले हेर्न सक्नुहुन्छ के कुराहरु छैन। एउटा इन्टरिम फाइनान्शियल रिपोर्ट छैन। इन्टरिम फाइनान्शियल रिपोर्ट नर्मल्ली रेगुलेटर जुन संस्थामा हुन्छ, जुन अर्गनाइजेसनमा रेगुलेटर हुन्छ, त्यो रेगुलेटर भएको संस्थाले नै इन्टरिम को फर्मेट दिन्छ र त्यही फर्मेटमा काम गर्नुपर्ने हुन्छ। त्यही भएर एसएमई मा बेसिकली रेगुलेटर हुँदैन, देयरफोर इन्टरिम फाइनान्शियल लागेन। सेगमेन्ट इन्फर्मेसन पनि यसमा दिनै परेन किनकि यो त्यति ठुलो संस्थै होइन। अर्निङ पर शेयर पनि लिस्टेड कम्पनीहरुको लागि हो, यहाँ छैन। अर्को चाहिँ स्टेप एक्विजिसन भन्छौं। पहिला 30% शेयर किन्यौ अनि अर्को 30% किनेर कम्पनीमा हाम्रो कन्ट्रोल इस्टाब्लिश गर्यौं भने 60% भएपछि त हाम्रो कम्पनीमा कन्ट्रोल आयो। त्यो स्टेप एक्विजिसनलाई कसरी डिल गर्ने भन्ने पनि छैन। अर्को छ रिभर्स एक्विजिसन। रिभर्स एक्विजिसनलाई पनि यसबाट डिल गर्दैन, हामीले फुल एनएफआरएस नै लाउनु पर्छ। अर्को छ सेल एन्ड लिजब्याक। सेल एन्ड लिजब्याकलाई पनि तपाईले एनएफआरएस पर एसएमई मा भेट्न सक्नुहुन्न किनकि यो कम्प्लिकेटेड टपिक हो आफैमा र यति सानो संस्थाहरूले सामान बेचेर फेरि आफै किन्छ भन्ने परिकल्पना गरेको छैन भनौं यो स्ट्यान्डर्डले। अर्को छ इन्स्योरेन्स। इन्स्योरेन्स इस्यु नै गर्दैन यिनीहरुले, इन्स्योरेन्स लाग्ने कुरो पनि भएन। अनि अर्को चाहिँ एसेट्स हेल्ड फर सेल। नर्मली सानो कम्पनीहरुलाई बेच्नको लागि राखेको सम्पत्ति र टोटल सम्पत्ति नै बराबर हुन जान्छ। त्यही भएर के बेच्ने केले कम्पनी चलाउने भन्ने नै छैन। त्यही भएर हेल्ड फर सेलको कन्सेप्ट पनि यहाँ चाहिँ छैन। त्यही भएर यति टपिकहरु चाहिँ तपाईले एनएफआरएस फर एसएमई मा भेट्न सक्नुहुन्न र यो लागू पनि गर्नु पर्दैन। अब सिग्निफिकेन्ट चेन्जेसहरु चाहिँ कहाँ ल्याएको छ भन्ने पार्टमा डिस्कस गरौँ। पहिले छ फाइनान्शियल इन्स्ट्रुमेन्टमा। फाइनान्शियल इन्स्ट्रुमेन्टमा नर्मल्ली हामीले 4 वटा क्याटेगोरी भन्ने गर्छौं फुल एनएफआरएस मा अथवा फुल आईएफआरएस मा। एउटा लोन्स एन्ड एडभान्सेस, अर्को अमोर्टाइज कस्टमा मेजर गर्ने, अर्को फेयर भ्यालु थ्रु प्रॉफिट एन्ड लस, अर्को हामी फेयर भ्यालु थ्रु पीएल भन्छौं। तर एनएफआरएस फर एसएमई मा दुईटा पार्ट मात्र छ। एउटा भनेको जति पनि रिसिभेबल, पेएबल, लोन, कमिटमेन्टहरु छ जसको फेयर भ्यालु निकाल्न सकिदैन, सबैलाई अमोर्टाइज कस्टमा हाल्दिनुस्, अरु सबैलाई लगेर फेयर भ्यालुमा हाल्दिनुस् यदि इन्फर्मेसन आउँछ भने। देयरफोर फाइनान्शियल इन्स्ट्रुमेन्टको पार्टमा कुरा गर्नु पर्दा दुईटा भेराइटीको मात्र छ। एउटा अमोर्टाइज कस्ट अनि बाँकी सबै फेयर भ्यालु थ्रु प्रॉफिट एन्ड लस। नर्मल अथवा फुल आईएफआरएस मा 4 वटा थियो भने एनएफआरएस फर एसएमई मा दुईटा छ भन्ने सम्झिनु होला। अर्को छ पीपीई र इन्टेन्जिबल एसेट्समा कहाँ चेन्जेस छ भन्ने कुराहरु। यो मैले ब्रीफ मात्र यहाँ कुरा डिस्कस गर्न खोज्दै छु। सबै डिटेल स्टडी हामीले जुन शेयर गरेको अर्को पीडीएफ फाइल छ, त्यहाँ चाहिँ हरेक सेक्सन बाइ सेक्सन छ। यो सबै कुरालाई मैले पीपीटी मा राख्न चाहे भने पनि अरु 15-20 दिन लकडाउन भरि नै मैले बोर गर्दिन्छु। त्यही भएर मैले त्यो चाहिन। त्यही भएर अहिलेलाई हामीले यो खाली समरीलाई मात्र यहाँ इन्कर्पोरेट गरेका छौं। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट र इन्टेन्जिबल एसेट्सको कुरा गर्नु पर्यो भने 2015 भन्दा पहिलाको ड्राफ्टमा चाहिँ हामीले के देख्न सक्छौं भने कुनै पनि प्रपर्टी प्लान्ट इक्विपमेन्ट अथवा इन्टेन्जिबल एसेट्सलाई चाहिँ रिभ्यालुएसन गर्न नदिने भन्ने थियो। तर यसले त अस्ति मैले अरुण दाइको सेसन पनि सुनिरहेको थिएँ, वाच लिस्टको केसमा रिभ्यालुएसन नगरिकन कम्पनीलाई कसरी बचाउने, त्यो नगरिकन त हुँदैन, ब्याङ्कले नै रिभ्यालुएसन गरेर लिएर आइज भन्ने आइडिया दिन्थ्यो भन्ने थियो। 2015 पछि चाहिँ यो अलाउड छ, रिभ्यालुएसन अलाउड छ। तर रिभ्यालुएसन गर्नलाई पनि अघि हामीले भन्यौं नि कस्ट र अनड्यू इफोर्ट चाहिँ ध्यान दिनु पर्यो। रिभ्यालुएसन गर्नलाई जति खर्च लाग्छ, भ्यालुएटरको फी लाग्ला, 4 किल्ला चाहिएला, अरु त्यसको सेक्युरिटी डकुमेन्टहरु हेर्नु पर्ला, साइट भिजिट गर्नु पर्ला, फी तिर्नु पर्ला, जीपीएस ट्र्याकिङ गर्नु पर्ला, यो सबै मेकानिजम जुन छ यो गर्नको कस्ट र जुन इफोर्ट छ त्यसले रिभ्यालुएसन गर्दाको बेनिफिटलाई बढी बनाउँछ भने ध्यान दिनु पर्यो कि त्यो गर्न कि नगर्ने भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। तर रिभ्यालुएसन मोडल चाहिँ 2015 भन्दा यताको मोडलमा जुन पब्लिश भएको डकुमेन्टहरु छ त्यसले अलाउ गरेको देखिन्छ। तपाईहरु कतिले 2015 भन्दा अगाडिको मोडलहरु हेर्नु भएको छ भने चाहिँ रिभ्यालुएसनलाई नदिन पनि सक्छ। अर्को इन्ट्रेस्टिङ पार्ट छ
PPE सँगसँगै इन्भेस्टमेन्ट प्रपर्टी भन्छौँ हामी। कति केसमा चाहिँ तपाईले जग्गा कम्पनीहरूले जग्गा किनेको हुन्छ अनि त्यो किनेको जग्गालाई भ्याकेन्ट छोडिदिएको हुन्छ। त्यो भ्याकेन्ट ल्यान्डहरू जसको युज केही छैन, हामी त्यस्तो जग्गालाई पनि रिभ्यालुएसन गरिरहेको हुन्छौँ। त्यस्तो जग्गाहरू जुन भ्याकेन्ट छ, जसको प्रपोज केही पनि छैन, त्यस्तो जग्गाहरूलाई हामीले रिभ्यालुएसन गर्न पाउँदैनौँ, किनकि भ्याकेन्ट ल्यान्ड जसको प्रपोज फुलफिल हुन्न त्यसलाई हामीले इन्भेस्टमेन्ट प्रपर्टी भन्छौँ। अघि पनि हामीले डिस्कस गऱ्यौँ, इन्भेस्टमेन्ट प्रपर्टीलाई फेयर भ्यालुमा लगेर डिस्क्लोज गर्छु भन्ने कुरा चाहिँ यो स्ट्यान्डर्डले अलाउ गरेको छैन। त्यही भएर इन्भेस्टमेन्ट प्रपर्टीलाई फेयर भ्यालुमा लानलाई यो स्ट्यान्डर्डले दिँदैन। त्यही भएर अस्तिको सेसनमा जुन अरुण दाईको सेसन थियो, अरुण दाईको सेसनमा रिभ्यालुएसनको धेरै कुराहरू आइरहेको थियो। जुन प्रपर्टी ल्यान्ड एडमिनिस्ट्रेटिभ र सर्भिस डेलिभरीको लागि युज हुन्छ, प्रोडक्सनमा युज हुन्छ, त्यसलाई मात्र रिभ्यालुएसन गर्ने अप्सन छ। जुन प्रपर्टी अथवा जुन ल्यान्ड छ, जुन ल्यान्ड युज भएको छैन अथवा युज गर्ने इन्टेन्सन छैन, त्यस्तो ल्यान्डलाई हामी इन्भेस्टमेन्ट प्रपर्टी भन्छौँ। इन्भेस्टमेन्ट प्रपर्टीलाई हामीले फेयर भ्यालुमा लगेर रिभ्यालुएसन गर्न सक्दैनौँ। त्यो गऱ्यौँ भने हामीले वाच लिस्टलाई बचाउनलाई गरिदिन्छौँ कहिलेकाहीँ। त्यो गऱ्यौँ भने आफ्नै खुट्टामा बन्चरो हान्नु हो, नगरौँ। हामी साथीभाइहरू हौँ, तपाईँको खुट्टामा बन्चरो लाग्दा हामीलाई पनि दुख्छ भनौँ। त्यही भएर प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा मेजर डिफरेन्स त्यो प्रपर्टी अथवा ल्यान्ड भनौँ बेसिकल्ली, अरूमा त रिभ्यालुएसन गरेर के आउनेवाला छैन। ल्यान्ड युज हो कि होइन, भ्याकेन्ट ल्यान्ड हो कि होइन, ल्यान्डको अब्जेक्टिभ के हो, ल्यान्डको अब्जेक्टिभ यदि प्रोडक्सन र एडमिनिस्ट्रेटिभलाई हो भने रिभ्यालुएसन गर्नुहोस्, सरी होइन भने त्यो इन्भेस्टमेन्ट प्रपर्टीमा जान्छ। इन्भेस्टमेन्ट प्रपर्टीमा गएकोलाई फेयर भ्यालुमा मेजर गरेर रिभ्यालुएसन गर्न पाइएन। अर्को छ इन्टेन्जिबल एसेट्समा हामीले रिसर्च र डेभलपमेन्ट एक्सपेन्सेस कुन स्टेजको हो छुट्याउँथ्यौँ हामीले। रिसर्च हो भने जहिले खर्च भन्थ्यौँ, अनि डेभलपमेन्ट हो भने के कन्डिसनहरू, त्यसको टेक्निकल भायबिलिटी, फिजिबिलिटी, त्यसको पैसा जुटाउने क्षमता, सेलेबिलिटी, सबै कुरा हेरेर हामी क्यापिटलाइज गर्न सक्थ्यौँ फुल एनएफआरएसमा। तर एनएफआरएस फर एसएमईको लागि रिसर्च एन्ड डेभलपमेन्ट खर्चहरू सबै लगेर पिएलमा हाल्नु पर्यो। कुनै पनि खर्चहरू लगेर क्यापिटलाइज गर्न पाइएन। देयरफोर सफ्टवेयर बनाउने कम्पनीहरूमा हाम्रो सर्भिस दिने कति साथीहरू हुनुहुन्छ होला, त्यहाँको रिसर्च एन्ड डेभलपमेन्ट खर्चहरूलाई ध्यान दिनु होला। रिसर्च र डेभलपमेन्ट खर्चहरू यदि सफ्टवेयर बनाउने कम्पनीमा आउँदैछ र तपाईँले प्रफिट निकाल्छु या देखाउँछु भन्न पनि अप्सन रहेन अब, किनकि इच एन्ड एभ्री रिसर्च एन्ड डेभलपमेन्ट एक्सपेन्सेसलाई तपाईँले एक्सपेन्स आउट गर्नुपर्छ, पिएलमा चार्ज गर्नुपर्छ। अर्को पार्ट छ कति इन्टेन्जिबल एसेट्सहरूको लाइफ हुँदैन थियो। फर इक्जाम्पल ब्रान्डको हुँदैन, अनि गुडविलको हुँदैन। तर एनएफआरएस फर एसएमईले चाहिँ के लिएर आयो भने जसको इन्डिफाइनाइट लाइफ छ त्यसको लाइफ पनि अब 10 वर्ष मान्नु पर्यो, कि त लाइफ निकाल्नु पर्यो, होइन भने 10 वर्षभन्दा बढी लाइफ चाहिँ कुनैको पनि हुन सकेन। अब त्यही भएर इन्टेन्जिबल एसेट्सको लाइफ नै तोकेको अवस्था छ। कुनै पनि इन्टेन्जिबल एसेट्स एनएफआरएस फर एसएमईमा 10 वर्षभन्दा बढी जान सक्ने अवस्था छैन। अर्को पार्ट छ अरू छ त्यसरी नै जहाँ चाहिँ सिग्निफिकेन्टली चेन्ज छ, गभर्नमेन्ट ग्रान्ट छ। गभर्नमेन्ट ग्रान्टको केस पनि आइरहेको छ, किनकि हामी धेरैले यो कृषिवाला फार्मलाई अडिट हेरिरहेको हुन्छौँ। कृषि फार्मको अडिट गर्नेहरूको लागि गभर्नमेन्ट ग्रान्ट आउँछ, त्यसको लागि चाहिँ अलिकति सर्टेन पार्टमा डिस्कस गरौँ होला। गभर्नमेन्ट ग्रान्टको केसमा चाहिँ यदि अनकन्डिसनल गभर्नमेन्ट ग्रान्ट हो भने जब त्यो आउँछ त्यसलाई इन्कम बुक गर्ने, जब आउने स्योर हुन्छ, ग्रान्ट जब रिसिभेबलको स्योर हुन्छ इन्कम बुक गर्नु होला। फुल एनएफआरएसमा तपाईँहरूसँग धेरैवटा अप्सन थियो। एसेट्सको लागि आएको ग्रान्टलाई एउटा त डिडक्सन गर्ने, अर्को चाहिँ डिफर्ड मेकानिजममा लाने भन्ने पनि अप्सन थियो। त्यस्तो अप्सनहरू केही पनि छैन यहाँ। त्यही भएर गभर्नमेन्ट ग्रान्टको केसमा यदि अनकन्डिसनल ग्रान्ट हो भने जब ग्रान्ट आउने स्योर हुनुहुन्छ इन्कम बुक गरिदिनुहोस्, ट्याक्स पनि तिर्नुहोस्, अकुरल बेसिसमा, क्यास बेसिसमा होइन, अकुरल बेसिसमा। जब कन्डिसनल ग्रान्ट छ, फर इक्जाम्पल
बागमती कोरिडोरमा 100 वटा रुख रोपिस् भने 1 करोड दिन्छु भने 100 वटा रुख रोप्नुस्, जुन पोइन्टमा 100 वटा रुख रोप्नुहुन्छ त्यही पोइन्टमा तपाईको 1 करोडलाई इन्कम बुक गर्नुस्। अर्को छ कुनै सम्पत्तिहरू पाउनु भयो भने फेयर भ्यालुमा लगेर मेजर गरिदिनु होला। अर्को चाहिँ कुनै कन्डिसनल सटिस्फाइड आयो भने चाहिँ जस्तै प्लान्ट बनाइसक तँलाई समथिङ के दिन्छु अथवा यो बनाइसकेपछि युज गर भन्यो भने त्यस्तोलाई एज अ लायबिलिटी बुक गरिदिनु होला। फोर्थ वाला केस चाहिँ त्यही भएर गभर्नमेन्ट ग्रान्टमा पनि उता जस्तो अलिकति सिम्प्लिफाइड भयो, अझै सिम्प्लिफाइड भयो भनौँ, उतापट्टि हाम्रो डेफर्ड रेभिन्यूमा जाने अथवा एसेट्सलाई नै डिडक्ट गर्ने भन्ने अप्सन थियो फुल एनएफआरएसमा भने यतापट्टि आएपछि मोर सिम्प्लिफाइड एप्रोच नै भएको छ। अर्को हामी सबैलाई डराउने चेन्जेस छ बोरोइङ कस्टमा। बोरोइङ कस्ट हामीले के गर्थ्यौँ भने सम्पत्तिको हकमा यदि बोरोइङ कस्ट आएको छ र प्री कन्स्ट्रक्सन अथवा कन्स्ट्रक्सन को फेजमा छ भने हामी त्यसलाई क्यापिटलाइज गर्थ्यौँ। तर एनएफआरएस फर एसएमई आउँदै गर्दाखेरि त्यो बोरोइङ कस्ट जुन ब्याज छ त्यो ब्याजलाई सधैँ खर्च लेख्नु पर्यो, यसलाई लगेर एसेट्समा जोड्न पाइएन। त्यही भएर यो सबभन्दा मेजर चेन्जेस हो। यसमा हेर्नुपर्ने कुरा के भयो भने फुल एनएफआरएसले क्यापिटलाइजेसन दिन्छ, एनएफआरएस फर एसएमईले क्यापिटलाइजेसन दिँदैन, ट्याक्सले फेरि क्यापिटलाइज गर भन्छ। त्यही भएर यो तीनटाको ट्रेड अफ चाहिँ बुझ्नु होला। फुल एनएफआरएस लाउनु हुँदैछ कि एनएफआरएस फर एसएमई लाउनु हुँदैछ कि दुईटाको पार्टमा डिफरेन्स छ। तर ट्याक्सले के भन्छ भने सम्पत्ति यदि प्रयोगमा आएको छैन भने त्यो सम्पत्तिको हकमा जति पनि ब्याज छ त्यो ब्याजलाई क्यापिटलाइज नै गर्नुहोस् भन्ने सेक्सन 14 तिर छ। त्यही भएर त्यसले पनि हामीलाई अलाउ गर्दैन। अर्को एउटा मेजर चेन्जेस छ त्यो भनेको शेयर बेस्ड पेमेन्टमा। शेयर बेस्ड पेमेन्टमा हामीले नर्मल्ली फेयर भ्यालुमा जान्थ्यौँ, अब त्यो फेयर भ्यालुको अप्सन पनि यहाँ छैन किनकि अघि हामीले भनिसक्यौँ फेयर भ्यालु निकाल्नलाई कस्ट र इफोर्ट लाग्छ, अनड्यू कस्ट र इफोर्ट लाग्छ। त्यही भएर डाइरेक्टरको बेस्ट इस्टिमेटमा जे हुन्छ गर्नुहोस् भनेर छोडिदियो। बेसिकल्ली सानो सानो कम्पनीहरूमा शेयर बेस्ड पेमेन्ट त्यति धेरै हुँदैन पनि, त्यही भएर यो खासै टाउको दुखाइको प्रब्लम नहोला। अर्को छ डिफाइन्ड बेनिफिट अब्लिगेसन, जस्तै ग्र्याच्युटीको कुराहरू आयो अथवा हाम्रो लिभ इन्केसमेन्टको कुरा आयो, मेडिकल एक्सपेन्सेसको कुरा आयो भने उसले दुईटा मेथड दिन्छ, एउटा कि त पिएलमा हाल कि त ओसिआईमा हाल, अदर कम्प्रिहेन्सिभ इन्कममा। एकदमै इजी छ, अर भन्ने अप्सन छ, जहाँ मन लाग्छ हाल्नु होला, केही बिग्रिनेवाला छैन। तर एकदमै सिम्प्लिफाइड मेथडमा गर्नु होला। जस्तै हामीले एक्चुअलीलाई के भन्छौँ भने स्यालेरीको पनि ग्रोथ रेट ल्याऊ, डिस्काउन्ट रेट पनि एजुम गर भन्छ। यो पुरै कम्प्लेक्सिटीमा जानु पर्दैन, मोर सिम्प्लिफाइड एप्रोचमा। जस्तै हामीले पहिला के गर्थ्यौँ, 10 वर्ष भयो 3 महिनाको तलब हुन्छ, हरेक महिनाको 40,000, 10 × 3 × 40,000। एकदमै सिम्प्लिफाइड एप्रोचमा तपाईँले डिफाइन्ड बेनिफिट अब्लिगेसन निकाल्न सक्नुहुन्छ। नयाँ कुनै डिस्काउन्ट रेटको कुरा छ, डिस्काउन्ट रेट लिन सक्नुहुन्छ, बट एनएफआरएस फर एसएमई को लागि सिम्प्लिफाइड एप्रोच इज अलाउड। अरू छ इन्भेस्टमेन्ट प्रपर्टी। अघि हामीले इन्भेस्टमेन्ट प्रपर्टीमै कुरा गरिसक्यौँ। इन्भेस्टमेन्ट प्रपर्टीको फेयर भ्यालु निकाल्नलाई अनड्यू कस्ट र इफोर्ट लाग्छ, रिभ्यालुएसन गर्नलाई टाइम लाग्छ, पैसा लाग्छ, मेहनत लाग्छ, त्यही भएर फेयर भ्यालुमा अलाउड छैन। अर्को छ लिज। लिजको पार्ट पनि हामी सबैले ध्यान दिनुपर्ने कुरा छ। लिजको पार्टमा प्रब्लम कहाँ हुन्छ भने एकैछिन पानी खाइहाल्नु। लिजको पार्टमा चाहिँ हामीले नर्मल्ली लिजलाई के गर्छौँ भने पहिलो वर्षको खर्च 1 लाख छ, अनि रेन्ट 1 लाख छ, अनि 1,20,000, अनि 1,50,000 गर्दै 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 रेन्ट एउटा पार्टमा राखेको हुन्छौँ। त्यो रेन्टलाई फुल एनएफआरएसमा चाहिँ के गर्छौँ भने टोटल रेन्ट 1,20, 1,50, 1,70 जोडेर ओभर द स्टेट लाइनमा लगेर खर्च बुक गर्छौँ। तर एउटा एक्जम्पसन यहाँनिर के छ भने यदि अपरेटिङ लिज छ र जुन हरेक साल जुन रेन्ट बढ्छ त्यो बढ्ने फिगर चाहिँ यदि मार्केटको एक्सपेक्टेड इन्फ्लेसन बराबर छ भने चाहिँ एसएलएममा लान जरुरी छैन। फर इक्जाम्पल पहिलो वर्षको भाडा 1 लाख, दोस्रो सालको भाडा 1,10, अनि 1,20, 1,30, 1,40 गर्दै छ भने जुन 10%, 15% जुन इन्क्रिज भइरहेको हुन्छ त्यो नर्मल मार्केट इन्फ्लेसन हो। मार्केट इन्फ्लेसनले बढेको रेन्टलाई एसएलएममा ल्याएर बुक गर्नु पर्दैन।
तर यदि पहिलो सालको खर्च चाहिँ 1 लाख अनि दोस्रो सालको 2 लाख अनि 4 लाख हुँदै गएको छ भने चाहिँ एसएलएममा ल्याएर खर्च बुक गर्नुपर्छ भन्छ। अर्को छ इभेन्ट आफ्टर रिपोर्टिङ पिरियडमा के छ भन्दा कन्सिस्टेन्ट नै छ, फुल्ली यो कुनै पनि इस्यु छैन यसमा। तर डिभिडेन्ड डिस्ट्रिब्युसनलाई चाहिँ लायबिलिटी बुक गर्नुपर्छ डिक्लेयर गरेको दिन भन्छ। जुन दिन तपाईँले लायबिलिटी डिभिडेन्ड डिक्लेयर गर्नुहुन्छ त्यही दिनमा तपाईँले डिभिडेन्डलाई ल्याएर लायबिलिटी बुक गर्नुपर्छ भन्छ। रेभिन्यूको पार्टमा उसले दुईटा स्ट्यान्डर्डलाई एकै ठाउँमा राखेको छ, जुन हामीले रेभिन्यू फ्रम सेल अफ गुड्स, सेल अफ रेन्डरिङ सर्भिसेस र कन्स्ट्रक्सन कन्ट्र्याक्ट भन्थ्यौँ, त्यो दुईटैलाई लगेर एउटै च्याप्टरमा हालेको छ, त्योभन्दा अरू केही पनि डिफरेन्स छैन यसमा। अर्को छ ओसिआईको पार्टमा। नर्मल्ली फुल एनएफआरएसमा चाहिँ 5 वटा 6 वटा ओसिआईको पार्टहरू हुन्छ भने एनएफआरएस फर एसएमईको पार्टमा चाहिँ बेसिकल्ली 3टा हुन्छ। कहिलेकाहीँ रिभ्यालुएसन मोडल युज गर्नुभयो भने 4 वटा हुनसक्छ, तर नर्मल्ली हामी 3टा नै भन्छौँ। एउटा त फरेन एक्सचेन्जको केसमा, त्यो पनि फरेन अपरेसन हो। यो फर्स्टवाला आइटम नेपालको केसमा कहीँ पनि चिन्ता दिने दुःख दिनेवाला छैन, किनकि नेपालको कम्पनीले विदेशमा लगानी गर्नलाई राष्ट्र ब्याङ्कले नै रोकेको छ। त्यही भएर नेपाली व्यक्ति वा नेपाली संस्थाले विदेशमा लगानी गर्नलाई राष्ट्र ब्याङ्कको पर्मिसन लिएर विदेशमा लगानी गर्नुपर्छ। त्यही भएर नेपालको कम्पनीको फरेन अपरेसन हुन सक्ने चान्स छैन। फर्स्ट अप्सनलाई मैले हटाइदिएँ, अथवा भए पनि हामीलाई काम छैन। सेकेन्ड अप्सन हेज इन्स्ट्रुमेन्ट। नेपालको केसमा हेज इन्स्ट्रुमेन्ट अप्ट गर्ने एसएमईमा हुँदैन, त्यही भएर त्यो पार्ट पनि छोडिदिनु होला। थर्ड अप्सन आयो अक्चुरियल गेन र लसेस। अक्चुरियल गेन र लसेसलाई ओसिआईमा जान चाहिँ सक्छ, तर त्यो तपाईँले चुज गर्नुभयो भने ओसिआईमा जान्छ। अघि हामीले एउटा पार्ट देखाएको थियौँ, डिफाइन्ड बेनिफिट अब्लिगेसनको जति पनि केही गेन लसहरू आउँछ त्यसलाई तपाईँले पिएलमा पनि हाल्न सक्नुहुन्छ, पिएलमा पनि हाल्न सक्नुहुन्छ। अर भन्ने अप्सन छ। देयरफोर यदि तपाईँले चाहनुभयो भने मात्र ओसिआईमा जान्छ। देयरफोर एनएफआरएस फर एसएमईको लागि बेसिकल्ली 4 वटा हेडिङमा ओसिआई आउन सक्छ। पहिलो रिभ्यालुएसन। रिभ्यालुएसन के को? प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको, अझै पार्टिकुलरली भन्नुपर्दा ल्यान्डको। ल्यान्ड पनि कस्तो ल्यान्ड? जुन ल्यान्ड यदि तपाईँले प्रोडक्सनमा, एडमिनिस्ट्रेसनमा अथवा रेन्डरिङ अफ सर्भिसमा युज गर्नुभएको छ भने त्यो ल्यान्ड, त्यही ल्यान्ड यदि इन्भेस्टमेन्ट प्रपर्टीमा छ भने रिभ्यालुएसनको कुरा आएन, त्यसको मिनिङ ओसिआईमा पनि आएन। दोस्रो फोरेन अपरेसन। फोरेन अपरेसनमा फ्लक्चुएसनमा केही चेन्ज आउँछ, त्यो रिजर्भमा जान्छ, एग्रिड। तर नेपालको कम्पनीलाई विदेशमा लगानी गर्न रोक्छ, देयरफोर त्यसको पनि चिन्ता नगर्नुभयो हुन्छ। थर्ड भनेको डिफाइन्ड बेनिफिट अब्लिगेसन अथवा इम्प्लोइ बेनिफिटको कुरा अथवा ग्राच्युटीको कुरा। त्यसको लागि दुईटा अप्सन छ। एउटा अप्सन त प्रफिट एन्ड लसमा लाने या ओसिआईमा लाने। तपाईसँग त्यो अप्सन छ, दुःख पाउनुहुन्छ ओसिआईमा लानुहोस्, सजिलो बनाउनुहुन्छ पिएलमै राख्नुहोस्। एक। दोस्रो, अब आउने दिनहरूमा एसएमईहरू सबै एसएसएफमा जानेवाला छन्। जाँदै गर्दा ग्राच्युटीको पैसा, लिभको पैसाको टाउको दुखाउन जरुरी छैन, किनकि सबै डिफाइन्ड कन्ट्रिब्युसन प्लान भएर जान्छ। यो अहिले हामीले कुरा गरिरहेको डिफाइन्ड बेनिफिट अब्लिगेसनको। देयरफोर अर्को पार्टमा पनि हामीलाई चिन्ता हुनेवाला छैन। अर्को छ हेज इन्स्ट्रुमेन्ट। हेज इन्स्ट्रुमेन्टमा पनि हामीलाई हाम्रो कमर्सियल ब्याङ्कहरूले त हेजलाई इफेक्टिभली युज गरेको छैनन्। हामी एसएमईमा गएर यो लाग्छ भनेर अरू चाहिँ 2-4 वर्ष हामीले सोच्दै नसोचे पनि भयो। देयरफोर यदि हामीले सजिलो बनाउन चाह्यौँ भने ओसिआईमा कुनै आइटम नराखे पनि भयो, हामीसँग अप्सन छ। मैले यहाँसम्म अब मैले केही क्वेसनहरू लिन चाहेँ फेरि, अनि फेरि हामी फर्दर अरू पार्टमा डिस्कसनमा जान सक्छौँ। हामीले भर्बल्ली नै क्वेसन लिए पनि हुन्छ अथवा राजुजी च्याटबाट लिए पनि हुन्छ, के गरौँ राजुजी? भर्बल्ली चाहिँ ह्यान्ड रेज गर्नुभयो भने सजिलो हुन्छ, भोइसबाट पनि लिन सकिन्छ क्वेसन्सहरू। कसैले चाहिँ क्वेसन छ भने राख्नु है, नभए च्याटमा दिँदा पनि भयो क्वेसन। सुरेन्द्र सरले गरिराख्नु भएको छ। सुरेन्द्र सर
म त्यतिन्जेल च्याटको के क्वेसनहरु एड्रेस गर्दै जाउँ है त। न्यू इन्टिटीको केसमा करेस्पोन्डिङ फिगर के गर्ने भन्नु भएको छ। न्यू इन्टिटीको केसमा अघि हामीले भन्यौं 2 वर्षसम्म करेस्पोन्डिङ जुन पब्लिक अकाउन्टेबिलिटीको क्राइटेरिया मिट गर्नुपर्छ, त्यो मिट गरेपछि मात्र एनएफआरएस फर एसएमई लाग्छ। त्यही भएर 2 वर्ष न्यू इन्टिटीको हकमा चाहिँ सुरुकै इयरमा लाउनुहुन्छ पनि फाइन, त्यो अलाउड छ। हैन भने यु क्यान वेट फर 2 इयर्स भन्छौं। अझै सुरुकै इयरमा लाउने बेलामा तपाईले एउटा डिस्क्लोजर चाहिँ दिनुपर्छ। फर एक्जाम्पल हामीले एउटा कम्पनीलाई चैतमा रेजिस्टर गर्यौं भने आज रेजिस्टर गरेको कम्पनी 4 महिनापछि त्यसको ब्यालेन्स सिट बन्छ, अनि फेरि 1 वर्षपछि ब्यालेन्स सिट बन्छ भनेपछि एउटा फिगर चाहिँ एउटा सेल्सको फिगर भन्नु एकछिनलाई 4 महिनाको हुन्छ भने अर्को सेल्सको फिगर करेस्पोन्डिङ फिगर चाहिँ 12 महिनाको हुन्छ। देयरफोर तपाईले के डिस्क्लोजर दिनु पर्यो भने करेस्पोन्डिङ फिगर आर नट कम्पेरेबल बिकज हामीसँग भएका रिपोर्टिङ इयरहरु चाहिँ कम्पेरेबल छैनन् भन्ने वर्ड चाहिँ डिस्क्लोज चाहिँ गर्नुपर्छ। फेरि तपाईले 4 महिनाको सेल्स र 12 महिनाको सेल्सलाई कम्पेयर गरेर यो संस्थाले त औधी राम्रो गरेछ भन्ने कन्क्लुजन चाहिँ बनाउनु भएन। त्यसको लागि चाहिँ युनिट टु गिभ अ डिस्क्लोजर। अर्को क्वेरी लास्टमा लिउँ भन्नु भएको छ। प्लिज रेज योर ह्यान्ड। एसएसएफ मा कन्ट्रिब्युसन प्लान बनिसकेपछिको इम्प्लिकेसन भनिदिनु न फेरि भन्नु भएको छ सुरेन्द्र सरले। एसएसएफ मा गइसकेपछि डिफाइन्ड बेनिफिट दुईटा पार्ट हुन्छ। मैले यसलाई यसरी भनौं, हामीले 75 सालको असोजबाट मलाई लाग्छ भदौ असोजबाट एसएसएफ मा जानुपर्छ भनेर बाजागाजा तामझाम सहित हामीले डिस्क्लोज गर्यौं, डिक्लेयर गर्यौं। अब 75 साल भन्दा अगाडिपट्टिकोलाई तपाईले कसरी डिल गर्नुहुन्छ र 75 भन्दा यतालाई कसरी डिल गर्नुहुन्छ भन्ने पार्टमा हेरौं। 75 भन्दा अगाडिकोलाई तपाईले आजसम्म मानौ कुनै एउटा इम्प्लोइले 65 सालमा संस्था जोइन गर्यो, 65 देखि 75 सम्म त उ पुरानो बेनिफिटमा छ र 75 देखि 77 सम्म उ नयाँमा छ भने 65 देखि 75 सम्मलाई डिफाइन्ड बेनिफिट अब्लिगेसन नै हो। त्यही भएर डिफाइन्ड बेनिफिट अब्लिगेसनमा फुल एनएफआरएस मा तपाईले अक्चुरीको भ्यालुएसन लिनै पर्छ। तर 75 देखि 77 आइपुग्दा त तपाईले उसको पैसा त लगेर डिफाइन्ड कन्ट्रिब्युसनमा राखिसक्नु भयो। देयरफोर त्यसको लागि अक्चुरी गरिरहन जरुरी छैन। अब अक्चुरी इन केस अफ एनएफआरएस फर एसएमई त मोर सिम्प्लिफाइड एप्रोच छ। मोर सिम्प्लिफाइड भनेको मैले अघि भनिहालेँ, न्यूमेरिकल अमाउन्ट नै निकाल्ने हो विदाउट युजिङ कम्प्लिकेटेड डिस्काउन्ट रेट र स्यालेरी ग्रोथ रेट। हेजिङ पार्ट वाला बुझिएन भन्नुभयो। हेजिङ पार्ट वाला हामीलाई चाहिँदैन सर। यसको लागि सेसन नै निकै लामो हुने भएकोले मैले हेजिङलाई अलिकति स्किप गरेको हो। म यसलाई एट द एन्डमा के अलिकति इलाबोरेट गर्न खोजौँला है सर। एसएसएफ भनेको सोशल सेक्युरिटी फन्ड हो। यो अहिले जुन हाम्रो सामाजिक सुरक्षा कोष भनेका छौं सोशल सेक्युरिटी फन्ड हो। राज डीएस ले सोध्नु भएको छ। अर्को छ सुवनले दाइ पीपीई को केसमा फेयर भ्यालु एज डीम कस्ट एक्जेम्पसन छ कि छैन एसएमई लाई भन्नुभएको छ। सुवन चाहिँ यो फर्स्ट टाइम एडप्सनमा धेरैवटा एक्जेम्पसनहरु छ। फेयर भ्यालु एज अ डीम कस्ट चाहिँ अलाउड छैन। जुन फर्स्ट टाइम एक्जेम्पसन छ यो फर्स्ट टाइमको लागि मैले अर्को सेसनमा फर्स्ट टाइम र कन्भर्जेन्स कसरी गराउने प्र्याक्टिकल नै देखाउँछु। त्यही भएर सुवनजीले सोध्नु भएको छ पीपीई लाई फेयर भ्यालु छ कि छैन भनेर। छैन। निवेशजीले सोध्नु भएको छ रेभिन्यूमा के चेन्ज छ फेरि भन्न मिल्छ भन्नुभएको छ। रेभिन्यूलाई लगेर कन्स्ट्रक्सनमा लगेर कम्पाइल गरेको छ। त्यो भन्दा अहिले हामीले गरिरहेको अथवा फुल एनएफआरएस मा जे छ त्यो भन्दा कुनै पनि चेन्ज छैन। तर रेभिन्यूको लागि दुईटा स्ट्यान्डर्ड नभइकन एउटा मात्र मोडुल छ। कन्स्ट्रक्सन र रेभिन्यूलाई एउटैमा राखेर रेभिन्यू भन्ने वर्ड युज गरेको छ। शुभम शाहले इफ एसएमई ले कुनै कम्पनीमा बिजनेस मोडल अब्जेक्टिभ क्याश फ्लो कलेक्सन एन्ड सेल बोथ राखेको छ भने त्यसलाई पनि फेयर भ्यालु 3PL मा लाने कि ओसीआई मा लाने भन्नुहुन्छ। ओसीआई मा लानलाई त अघि मैले भनिहालेँ सर 4 वटा अप्सन छ। 4 वटा अप्सन भनेकै एउटा त रिभ्यालुएसन भयो, अर्को फरेन अपरेसन भयो, अर्को हेजिङ भयो र अर्को ओसीआई भयो। देयरफोर शुभम शाहजीले सोध्नु भएकोमा ओसीआई मा लानलाई चाहिँ अप्सन भएन सर। अर्को शुभमजीले फेरि क्यान यु रिपिट अबाउट द कम्पेरेबल फिगर भन्नुभएको छ। जस्तै 2076 सालको चैतमा विकेन प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी दर्ता गरियो 50 करोड भन्दा माथिको। अझै यसरी भनौं
विकेन्ड प्राइभेट लिमिटेड कम्पनी लाई एनएफआरएस पर एसएमई लाग्छ। कहिले भन्दा यो 76 सालको चैतमा रजिस्टर भएको रहेछ। अब चैतमा रजिस्टर भएको कम्पनीलाई असारमा त ब्यालेन्स सिट बनाउनु पर्यो। असारमा ब्यालेन्स सिट बनाउने बेलामा कुन रिपोर्टिङ स्ट्रक्चर लाउने, के लाउने त भन्ने क्वेसन राखौँ है। असारमा हामीसँग एनएफआरएस पर एसएमई लाउन पनि मिल्यो, नलाउन पनि मिल्यो। किन भन्दा 2 वर्ष, दुईटा कन्जुकेटिभ इयरमा उसको क्राइटेरिया या थ्रेसहोल्ड, अघि हामीले जुन भन्यौँ नि 1 अर्ब 50 करोड 300 जना इम्प्लोयर समथिङ, त्यो क्राइटेरिया यदि 2 वर्षसम्म मिट हुन्छ भने हामीले एनएफआरएस पर एसएमई लाउन मिल्यो। त्यही भएर नलाउन पनि मिल्यो। अब मानौँ तपाईले नलाउने भए त अर्को कुनै रिपोर्टिङ स्ट्रक्चर ट्याक्स अनुसार अथवा लोकल ग्याप अनुसार लाउँछु भन्नुहुन्छ, काम सक्यो। तर तपाईले लाउने निर्णय गर्नुभयो भने फर्स्ट इयरमा त तपाईलाई प्रब्लमै छैन, तपाईको करेस्पोन्डिङ फिगर त 0 नै हुन्छ। 4 महिनाको ब्यालेन्स सिट बन्छ अथवा 4 महिनाको सेल्स आउँछ, करेस्पोन्डिङ फिगर 0। अर्को सालमा जाँदाखेरि अर्को साल त तपाईको 77 78 त 12 महिनाको हुन्छ, त्योसँगै कम्पेरेबल फिगर त तपाईको 4 महिनाको हुन्छ। त्यही भएर अर्को साल 77 78 मा तपाईको सेल्स फिगर 12 महिना, त्यसको करेस्पोन्डिङ पहिलाको वर्षको फिगर चाहिँ 4 महिना। अनि त्यो रिपोर्ट यदि युजरले भेट्यो भने युजर चाहिँ कन्फ्युज हुन्छ, कम्पनीले त ड्रास्टिक काम गरेको रहेछ, पहिलाको साल भन्दा यो साल त एकदमै औधी राम्रो गरेको रहेछ भन्ने हुन्छ। देयरफोर त्यो पार्टलाई चाहिँ म्यानेज गर्नलाई एउटा डिस्क्लोजर दिनुपर्छ। त्यो भनेको डाटा प्रेजेन्टेड अथवा डाटा आर नट कम्पेरेबल बिकज दुईटा डाटाहरू जुन छ त्यो डाटाहरू आफैमा कम्पेरेबल छैन बिकज अफ दि पिरियड। एउटा 12 महिनाको एउटा 4 महिनाको भन्ने डिस्क्लोज गर्नु पर्यो। अर्को निवेशजीले सोध्नु भएको छ, सुरेन्द्र सरको पनि एउटा सोधिहाल्यो, इज देयर एनी स्पेसिफिक रिजन वाइ अक्सिडल गेन अर लस हैज बीन गिवन एन अप्सन टु आइदर पास थ्रु पिएल अर थ्रु ओसिआई भन्नुभएको छ। यसमा चाहिँ यस्तो हो सर, पिएलमा हाल्ने पनि या ओसिआईमा हाल्ने पनि जुन अप्सन दिएको छ त्यो अप्सन भनेको चाहिँ किन भन्दा सर यसले भोलि गएर पहिलाको गेन र लस त एब्जर्ब गर्दैन, यी धेरै लङ रनसम्म जाने संस्था होइनन् भन्ने प्रि एजुम्सन हो सर। जस्तै बिग कर्पोरेट हाउस चाहिँ जसमा पब्लिक अकाउन्टेबिलिटी छ सरकारले पनि बचाउँछ, मानौँ ब्याङ्क डुब्न लाग्यो सरकारले हस्तक्षेप गर्छ, जसमा 1500 2000 इम्प्लोइ काम गर्छन् त्यो डुब्न लाग्यो सरकारले हस्तक्षेप गर्छ भनेपछि पक्कै पनि ती संस्थाहरू लङ रनमा जान्छन्। त्यही भएर आजको गेन लस आज नभए भोलि एब्जर्ब हुन्छ, भोलि नभए पर्सि हुन्छ, किनकि लङ रनमा जान्छन्। तर जुन पब्लिक अकाउन्टेबल नभएका संस्थाहरू छन् जहाँ 15-20 जना काम गर्छन्, यस्तो संस्था डुबे पनि नडुबे पनि यसमा भएका गेन लसलाई चाहिँ डिफर गर्न नदिएको हो सर। त्यही भएर डाइरेक्टली पिएलमा हाल भनेको हो सर। सुरेन्द्र सरको क्वेसन थियो। अर्को थियो निवेशजीले नाउ म्याक्सिमम लाइफ अफ इन्टेन्जिबल एसेट्स इज 10 इयर्स भन्नुभएको छ। एकदमै हो सर, म्याक्सिमम इज 10, त्योभन्दा मिनिमम हुन सक्छ। अर्को सोध्नु भएको छ, is OCI to be shown in financial statement if any OCI item is not recognized भन्छ। यो प्रेजेन्टेसनको कुरा भयो सर, राख्नु पर्छ, यसलाई चाहिँ हामी राख्छौँ नै। त्यही भएर OCI को आइटम नभए पनि OCI लेख्छौँ, खाली छोडेर भए पनि राख्छौँ। त्यो फर्म्याटको अथवा हाम्रो डिस्क्लोजर रिक्वायरमेन्टको इज्जत गरेको भनौँ सर त्यसलाई। बायोलोजिकल एसिड्सको रिकग्नाइजेसनको बारेमा प्रश्न पारिदिनु पर्यो भन्नुहुन्छ। बायोलोजिकल एसिड्सको बारेमा म एकैछिनमा डिल गरेँ सर, म अलिक पछाडिको स्लाइडमा फेरि आउँछु। प्रेम सरले ग्याप अनुसार प्रिभियस इयर पिपिई को भ्यालु एनएफआरएस पर एसएमई अनुसारको पिपिई को भ्यालु एउटै नहुँदा डिफरेन्सलाई के गर्ने भन्नुहुन्छ। यसलाई म रिकन्सिलिएसनमा भोलिको दिनमा देखाउँछु सर। प्रेम दाहाल सरले सोध्नु भएको छ, पहिलाकोमा यति थियो अबकोमा यति आयो, यो फरकलाई कहाँ लगेर मिलाउने भन्ने कुरा चाहिँ मैले अहिले थ्योरीमा भन्दा पनि मैले प्र्याक्टिकल्ली सरलाई गरेर देखाइदिएँ भने केसै राखेर पहिला 10 लाख रुपियाँ थियो अब 12 लाख रुपियाँ भयो, 12 लाख हुँदा 2 लाख रुपियाँ फरक पर्यो। फरक पर्ने कारण यो थियो, फरक पर्ने कारण चाहिँ पहिलाको इरर पनि हुन सक्छ या एनएफआरएस पनि हुन सक्छ। इरर छ भने के गर्ने, एनएफआरएस छ भने के गर्ने भन्ने पार्टलाई चाहिँ म प्र्याक्टिकल एप्रोचमै सरलाई म सन्डेको सेसनमा देखाउँछु। सुरेन्द्र सरले थ्याङ्क यू भन्नुभयो। दिपेश श्रेष्ठले इफ अ सिमेन्ट कम्पनी टु बी अपरेटेड विथ द प्रोजेक्ट कस्ट इन बिलियन विथ डेट रेसियो अफ 70-30 बट हेज नट इन्कर्ड एनी कस्ट टिल डेट सुड एनएफआरएस बी इम्प्लाइड अथवा भन्नुभएको छ। अहिलेसम्म ब्यालेन्स सिट हेर्ने हो हामीले,
कमिटमेन्ट के गरेको छ भन्ने कुराले हेर्दैनौँ, हामी खालि ब्यालेन्स सिट नै हेर्छौँ, इन्कम भएको छ कि छैन हेर्छौँ, एग्रिमेन्ट के गर्यौँ भन्ने कुरा मतलब छैन। विवेक खरेलले एसएसएफमा गए पनि लिभको लागि त अक्चुअल भ्यालुएसन गर्नै पर्यो नि होइन, सो गेन र लस त आउँछ नि। लिभको लागि तपाईँको गेन र लस आउँछ, गेन र लस आए पनि सिम्प्लिफाइड एप्रोच हो, सिम्प्लिफाइड एप्रोचमा तपाईँ पिएलमा पनि या ओसिआईमा जहाँ लगेर पनि हाल्न सक्नुहुन्छ। विवेक खरेलको क्वेसन थियो। कपिल श्रेष्ठले सोध्नु भएको छ, व्हाट ह्यापन इफ द एन्टिटी मेक्स एन unreserved statement of compliance with NFRS, the auditor has qualified the financial statement as not complying with NFRS. With those statements be treated as first NFRS financial statement भन्नुहुन्छ। What happens if the entity makes an unreserved statement of compliance? Auditor has qualified. Auditor ले qualify गर्नलाई त बेसिस भन्नु पर्यो। जस्तै कि माथिको र तलको कुरै बाजियो कपिल सरको क्वेसनमा, क्लाइन्टले चाहिँ अथवा म्यानेजमेन्टले चाहिँ अनरिजर्भ स्टेटमेन्ट छ भन्ने, फुल्ली कम्प्लाई गरेको छु भन्ने, अनि अडिटरले त्यसमा क्वालिफाइड ओपिनियन दिनलाई त अडिटरले बेसिस भन्न सक्नु पर्यो। अडिटरले बेसिस भनेर हेज नट कम्प्लाई भन्न मिल्छ, तर जुन माथिपट्टि म्यानेजमेन्टको डिस्क्रिप्सन छ त्यो पोइन्टलाई रिफर गरेर के भन्नु पर्यो भने, एज पर नोट नम्बर यति यति द म्यानेजमेन्ट हेज स्टेटेड द फाइनेन्सियल स्टेटमेन्ट टु बी फुल्ली कम्प्लाइड हाउएभर भनेर आफ्नो कुराहरू चाहिँ राखेर मात्र क्वालिफाइड ओपिनियन दिनु पर्यो कपिल सर यसमा। विदुष सर, हजुर यो यस्तो गरौँ, तपाईँ यो जस्तै च्याट पढेर चाहिँ अनम्युट गरिदिने, अनि त्यसरी क्वेसन पर्सनली गर्दा अलि मोर इन्टरेक्टिभ पनि हुन्थ्यो कि सेसन। हुन्छ, त्यो गरौँ न त, त्यो गरौँ न है। क्वेसन हाम्रो चाहिँ कसले राख्नु भएको, हाम्रो कहाँसम्म क्वेसन भएको थियो सर? कपिल सरसम्म मैले एड्रेस गरेँ। शुभम शाह हुनुहुन्छ। शुभम शाहलाई चाहिँ अनम्युट गर्न पर्यो। क्वेसन चाहिँ राख्न सक्नुहुन्छ। हेलो शुभम शाहजी, ल शुभम शाहको उहाँलाई अनम्युट गर्न खोजेको भएन। पखिनु है। उज्जवल ओके ओके राजु, कसैको क्वेसन छ भने अनम्युट गर्ने म्यानेज सेसन मैले हेरिदिन्छु होइन, त्यो बेसिसमा। शुभम शाहको क्वेसन छ, शुभमलाई म अनम्युट गर्छु। शुभमजीले अनम्युट अलो गर्नु भएको छैन, सायद त्यही भएर नबोल्नु भएको होला। सायद उहाँले के अनम्युट अलो गर्नु पर्यो, क्वेसनमा जानै सक्छौ। ठिकै छ, क्वेसनमा पढेर नै गर्नु पर्यो त्यसो भए। हुन्छ, विदुरजीले पर्फेक्टली ह्यान्डल गरिरहनु भएको छ, क्वेसन च्याट बक्सबाट कभर गरेर टाइम टाइममा दिइरहनु भएको छ। क्यारी अन गर्दा हुन्छ सर यसमा। अब शुभमजीले यहाँ एउटा सानो क्वेसन सोध्नु भएको छ, जस्तै कुनै इन्टेन्जिबल एसेट्सको इन्डेफिनाइट लाइफ छ भने वी निड टु अमोर्टाइज दिस बाई एजुम 10 years लाइफ एन्ड वाट आफ्टर 10 years लाइफ भन्नुहुन्छ। बुक भ्यालु नै 0 भइसक्छ सर त्यो बेलामा, त्यही भएर त्यसमा खासै केही गर्नु परेन। यदि आफ्टर 10 years को भ्यालु चाहिँ यदि रेसिडुअल भ्यालु निकाल्न सक्नुहुन्छ भने त्यसलाई सुरुमै क्यालकुलेट गर्नु पर्यो। फर एक्जाम्पल तपाईँको इन्टेन्जिबल एसेट्सको भ्यालु 10 लाख छ र आफ्टर 10 years अफ लाइफ त्यसको रेसिडुअल भ्यालु 2 लाख हुन्छ भने 10 लाख माइनस 2 लाख डिभाइड बाई 10 वर्ष गरेर त्यसको अमोर्टाइज भ्यालु निकाल्नु पर्छ सर। त्यसरी काम गर्नुपर्ने हुन्छ यदि रेसिडुअल भ्यालु निकाल्न सक्नुहुन्छ भने। होइन रेसिडुअल भ्यालु निकाल्न सक्नुहुन्न भने जति कस्टमा छ तपाईँको बुक भ्यालु छ त्यो बुक भ्यालुलाई नै ओभर द पिरियडमा अमोर्टाइज गर्नु पर्यो। अरु चाहिँ केही छैन। म फेरि ब्याक टु उसमै गएँ है।
त्यो अघि OCI को कुराहरू थियो हाम्रो। अर्को चाहिँ डिटेल एनालाइसिस अफ मेजर डिफरेन्समा अब हामी स्लाइडमा गएर के कुराहरू त्यहाँ डिस्कस गर्न चाहन्छौँ। अघि के कुराहरू गर्नु हुँदै थियो त्यसको लागि हामी सेयर गरौँ। मैले PDF फाइल पहिले सेयर गरिसकेको छु, तपाईँले आफ्नो स्क्रिनबाट हेर्नु भए पनि हुन्छ अथवा म त्यो स्क्रिनलाई फेरि सेयर गर्छु। मेजर डिटेल एनालाइसिसमा लाइभमा फेरि जोड्न चाहेँ, मैले त्यसलाई सेयर गर्न चाहेँ। यसमा चाहिँ हामीले रेफरेन्सको सजिलोको लागि अलिकति वर्कआउट गरेको छु मैले। जस्तै मोडुल 1 to 3 लाई त हामी डिस्कस गरिसक्यौँ। मोडुल 4 लाई हेर्नुभयो भने मोडुल 4 को सोर्स के हो त भन्दा फुल NFRS मा NAS1 हो। यसले के टपिक गर्छ, कभर गर्छ भन्ने कुरा पनि राख्यौँ र NFRS फर SME मा यसले के भन्छ र NFRS फर फुल NFRS मा के छ भन्ने कुरालाई पनि हामीले डिस्कस गरिसक्यौँ। यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। मैले यसलाई ब्रिफमा अघि त्यहाँ मेजर कुराहरूलाई मैले हाइलाइट गरिसकेँ। यो निकै नै लामो छ, यसलाई मैले 1 by 1 point by point जान थालेँ भने यसले निकै नै टाइम लिन्छ। त्यही भएर म यसलाई भन्दा पनि अघि बायोलोजिकल एसेट्सको बारेमा केही कुराहरू गर्नु हुँदै थियो। बायोलोजिकल एसेट्सलाई म अलिकति डिस्कस गरौँ। बायोलोजिकललाई लगेर यसले स्पेशलाइज एक्टिभिटीमा लगेर राखेको छ। स्पेशलाइज एक्टिभिटी भित्र बायोलोजिकल छ। यसलाई म तपाईहरुसँग शेयर गर्न चाहे। बायोलोजिकल को बेसिक अंडरस्टैंडिंग के हो भने फुल एनएफआरएस मा बायोलोजिकल एसेट्स लाई फेयर भ्यालु लेस कस्ट टु सेल्स मा बुक गरिन्छ। फेयर भ्यालु लेस कस्ट टु सेल्स मा। तर फेयर भ्यालु भन्ने बित्तिकै फेरि अब खसीको कति पर्छ अथवा त्यो पाकेको आँपको कति पर्छ अथवा त्यो पार्टिकुलर रुखको कति हो, गाईको कति हो, भैँसीको कति हो भन्ने कुराको फेयर भ्यालु निकाल्नलाई त फेरि पनि के चाहिएला, फेयर भ्यालु निकाल्नलाई त कस्ट र ड्यू एफोर्ट चाहिएला। त्यही भएर बायोलोजिकल एसेट्स को लागि पनि तपाईले हेर्न सक्नुहुन्छ। An entity that is engaged in biological or agricultural activities shall determine for each of the biological assets whether the fair value of that biological assets is readily determinable. Readily wording हेर्नुभयो भने है फेयर भ्यालु निकाल्छु भन्नतिर लाग्नुभयो भने तपाईको मेहनत लाग्यो। यो स्ट्यान्डर्डले के भन्छ भने एनएफआरएस फर एसएमई भनेका साना संस्था हुन्। साना संस्थाले भएको डाटा चलाउने हो। डाटा खोज्न बनाउनतिर लाग्यो भने टाइम र मेहनत जान्छ। मान्छे पनि तिमीहरुसँग छैन, टेक्निकल मान्छे, तिमीले भने भएको बनी बनाउ डाटाबाट काम गर भनेर उले के भन्छ रेडिली अवेलेबल। त्यही भएर रेडिली भन्ने वर्डलाई फोकस गर्दिनु होला। त्यसपछि इफ नट द एन्टिटी शैल अप्लाई द कस्ट मोडल फर दैट एसेट्स भन्छ। देयरफोर मैले बेसिकली के भन्ने गर्छु भने रिभ्यालुएसन मोडल भन्दा पनि एनएफआरएस फर एसएमई ले कस्ट मोडल नै फलो गर्छ। त्यही भएर यसलाई पनि हामी कस्ट मोडल नै भन्छौं। रिकग्नाइजेसन क्राइटेरियामा केही इस्यु छैन श्री सर। म यसलाई तपाईलाई फुल यसको एनएफआरएस को स्लाइडहरु पनि शेयर गरिदिन सक्छु। तर यसको लागि चाहिँ अब मैले हरेक उलाई इन्डिभिजुअली जान थाले भने चाहिँ अलिक टाइम लाग्ला सर। के गरौँ? यो फुल एनएफआरएस मा भन्दा यसमा के डिफरेन्स छैन रिकग्नाइजेसन क्राइटेरियामा। म मेजर पार्टहरु कभर गर्दा हुन्छ। अर्को चाहिँ अब सानो एउटा स्लाइडबाट अलिकति फन साइडतिर पनि जाउँ है यसैमा। यो पिक्चर देखेर त तपाईले बुझ्न सकिहाल्नुहुन्छ होला। अब के क्वेशनहरु चाहिँ म फ्रीली आज ओपन नै छोड्छु सो दैट यो हामी सबैको लागि न्यू टपिक हो जस्तो लाग्छ एनएफआरएस फर एसएमई। र एकदमै मैले अघि भनिहालेँ कर्पोरेट क्लाइन्टहरु, लिस्टेड कम्पनीहरु हामी सर्टेन ग्रुपहरु सँगै छ। तर एसएमई मा काम गर्दाखेरि एसएमईहरु हामी आज सीए ले एसएमईहरुमा आफ्नो वर्चस्व कायम गर्न सकेको छैनौं। धेरैवटा फ्याक्टरहरु होला। तर किन त भन्दाखेरि म के क्वेशनहरु तपाईहरुसँग राख्न चाहे। अहिले हामीले जे कुरा गर्यौं नि
त्यसको लागि के प्रिपेयर्ड छौँ त हामी? मैले केही क्वेसनहरू पनि राख्न चाहे सुरुमा, किनकि म यी क्वेसनहरूलाई अब अराउन्ड हामीसँग आधी घन्टाको टाइम छ। यो आधी घन्टाको टाइममा म यी क्वेसनहरू एड्रेस गर्न सक्छु र सक्दिनँ पनि, तर म अर्को सेसनमा पक्कै सक्छु भनेर नै म यो क्वेसनहरूलाई आज राख्दैछु। यो सबै अहिले हामीले जे कम्प्लेक्सिटीहरू देख्यौँ, हाम्रो रजिस्टर्ड अडिटर सरहरू म्यामहरू के प्रिपेयर्ड हुनुहुन्छ त? होइन, अर्को चाहिँ के हामी प्रिपेयर्ड छौँ त? यो सबै गर्नलाई हाम्रो बिजनेस हातमै आइरहेको छ। अब रजिस्टर्ड अडिटर सरहरू म्यामहरू प्रिपेयर हुनुहुन्न, नोन फ्याक्ट, तर उहाँहरू प्रिपेयर हुनुहुन्न, हामी छौँ त? हामी छौँ भने कसरी गर्ने त? अर्को कुरा चाहिँ यो गर्दै जाँदाखेरि त पहिला गरिरहेको भन्दा त फरक आउने भयो। फरक आउँदाखेरि त ट्याक्स इम्प्लिकेसन आउला, अझै ब्याङ्कले पनि फाइनेन्सियल नबुझ्ला। अर्को चाहिँ हाम्रो अडिटको साइज कति हो त? हाम्रो युनिभर्स कति हो त? हाउ बिग इज आवर युनिभर्स? हाम्रो साइज कति हो त? म कत्रो पोखरीको माछा हो? 1 अर्बको पोखरीको कि 5 अर्बको हो? हाम्रो नेपालको अडिटको एज अ चार्टर अकाउन्टेन्टको लागि मेरो मार्केट कति हो त? यो एकदमै क्रुसियल क्वेसनहरू छ। हामीले एसएमईलाई बिर्सिनु किन हुँदैन भने यहाँ ठुलो भोल्युम छ। मैले अघि भनिहालेँ 5-6 हजार क्लाइन्टको हरेकको 1 लाख रुपियाँको कन्भर्जेन्स फी मात्र, अडिटको फी छोडिदिनुहोस् अहिलेलाई, कन्भर्जेन्स फी 1 लाख रुपियाँ मात्र मिनिमम त लिनै पर्यो होला। 1 लाख रुपियाँ पनि मिनिमम लिनुभयो भने 5,000 इन्टु 1 लाख गर्नुभयो भने ठुलै फिगर आउला त्यो। त्यही भएर यो हाम्रो युनिभर्स हो। यो युनिभर्समा अरू धेरै कुराहरू छन्। यहाँ हामीले अलिकति यो लकडाउनलाई युटिलाइज गरौँ भन्ने नै मेरो पार्टमा हो। अब म यही पेरिफेरीमा रहेर कसरी गर्ने, हामी प्रिपेयर कसरी हुने, ट्याक्समा इम्प्लिकेसन के आउँछ, ब्याङ्क फाइनेन्सिङमा इम्प्लिकेसन के हुन्छ भन्ने कुरा आई विल एड्रेस इन नेक्स्ट सेसन। म प्र्याक्टिकल तपाईँलाई सबै देखाइदिन्छु। बट अहिले चाहिँ म यही ओपन फ्लोर नै छोड्न चाहेँ, किनकि अब यो जुन क्वेसनहरू छ, यो पार्टका क्वेसनहरू जति पनि छन् अनआन्सर्ड क्वेसनहरू, यो अनआन्सर्ड क्वेसनलाई म सेसन 2 मा राख्न चाहेँ। तर अहिलेलाई चाहिँ म अब ओपन फ्लोर नै, किनकि हाफ एन आवर बाँकी छ हामीसँग, यो हाफ एन आवरमा म क्वेसन नै एड्रेस गर्न चाहेँ। क्वेसन एन्सर राउन्डतिरै गयो। ल, अब हामीले क्वेसन लिने हो होइन विदुर सर? हजुर। ल, क्वेसन चाहिँ सबै पार्टिसिपेन्टहरूलाई चाहिँ रिक्वेस्ट गरिन्छ कि क्वेसनहरू के छ त्यो चाहिँ राखिदिनुहोस्। उज्जवलले टेक्निकल, उज्जवल र म मधु हामी दुईजनाले टेक्निकल पार्टहरू ह्यान्डल गरिरहेछौँ। क्वेसनहरू आउने बित्तिकै ह्यान्ड रेज गर्नुभयो भने हामी अनम्युट गर्छौँ, अनि अनम्युट गरिसकेपछि तपाईँले आफ्नो क्वेसन राख्न सक्नुहुन्छ है। सबै पार्टिसिपेन्ट्सहरू फर्स्ट मेक अनम्युट, क्वेसनहरूको लागि ह्यान्ड रेज गर्नुहोस्, त्यसपछि हामी अनम्युट गर्छौँ अनि आफ्नो क्वेसनहरू राख्नु होला। क्वेसन पर्टिकुलर स्पेसिफिक नै हुन्छ होला भन्ने आशा गरौँ। म एउटा सानो रिक्वेस्ट गरिहालेँ, अघि जुन अनआन्सर्ड क्वेसनहरू छ त्यसमा चाहिँ क्वेसन नगरिदिनु होला। अघि हामीले 4-5वटा क्वेसनहरू लेखेका छौँ, त्यसलाई हामी प्रिपेयर्ड छौँ कि छैनौँ, कसरी प्रिपेयर गर्ने भन्ने पार्टलाई विल एन्सर दिस। तर यसको लागि म प्र्याक्टिकल एप्रोच नै तपाईँलाई देखाइदिन्छु। फाइनेन्सियल अब मैले मेरो नेक्स्ट सेसनमा के हुनेवाला छ भने इच लाइन आइटमको के चेन्जेस आउँछ, त्यो चेन्जेसलाई म एक्सलमा फाइनेन्सियल स्टेटमेन्ट बनाएर देखाउँछु। फाइनेन्सियल स्टेटमेन्टको एउटा फर्मेट म तपाईँलाई सेयर गर्छु। नोट्स टु दि अकाउन्टमा मिनिमम रिक्वायरमेन्ट के हुनुपर्छ म हेडिङ राखेर तपाईँलाई सेयर गर्छु। र फर्स्ट टाइम एनएफआरएस लगाउँदाखेरि कुन एक्जेम्सन युज गर्ने र रिकन्सिलिएसन कसरी बनाउने भन्ने पार्टमा म तपाईँलाई अब आउने सेसनमा डिस्कस गर्छु। तर बिसाइड द्याट अहिले चाहिँ त्यो बाहेकको टपिकमा मात्र डिस्कस गरौँ होला। सुरेन्द्र दाइले चाहिँ क्वेसन सोध्नु खोज्नु भएको छ, म सुरेन्द्र दाइलाई अनम्युट गरिदिएको छु है दाजु। विदुरजी, यो सेसनको लागि चाहिँ धन्यवाद। मेरो एउटा क्वेसन के छ भने त्यो अपरेटिङ लिजलाई लिएर, अपरेटिङ लिजमा जुन यो कुरा आयो नि एक्सपेक्टेड इन्फ्लेसन र एसएलएम को जुन इस्युमा रिल्याक्सेसन आउँ जस्तो किसिमको बुझियो कुरा बुझ्दाखेरि, सबभन्दा फनी कुरा के हुन्छ भन्दा एसएमईमा जति चाहिँ नि लिज चार्जेस सायद ठुलो अर्गनाइजमा त्यति रेगुलरली चेन्ज हुँदैनन् कि जति एसएमईमा हुन्छन्। फनी कुरा। अब रिल्याक्सेसनै आइसकेपछि त फर्दर ट्रिट गर्ने भनेको जस्तै कन्टिन्जेन्ट रेन्टल्स जसरी नै तिर्ने हो, त एक्सपेन्सेस इन्कर गरेर एपिएलमै बुक गर्ने हो त यसलाई? होइन, यस्तो सर, यसमा चाहिँ जस्तै एनएफआरएसमा एसएमईकै कुरा गर्नुभएछ।
हजुर फर्स्ट इयरमा अघि मैले भने जस्तै सरको रेन्ट 1 लाख थियो, सेकेन्ड इयरमा 2 लाख भइदियो। त्यो 2 लाख हुने कुरा त फर्स्ट इयरकै एग्रिमेन्टमा थियो कि थिएन सर? नर्मली हामी भन्छौँ नि एभ्री 11 to 12 मन्थ्समा 10% ले इन्क्रिमेन्ट त हुन्छ भनेर भनिरहेको हुन्छ नि त फेरि भन्छौँ 2 इयर्समा 10 to 10 देखि 15% को अथवा 20% को इन्क्रिमेन्टलाई नर्मलै माने भयो सर। यसमा कुनै हार्ड एन्ड फास्ट रुल भएन। तर त्यो भन्दा बियोन्ड छ भने चाहिँ हामीले त्यसलाई जसरी हामीले एसएलएम मा गर्छौं नि सर, बैंककै सरसँग नि अब एसएलएम मा हामी जसरी एमोर्टाइज गर्थ्यौं नि ओभर द पिरियडमै डिभाइड गरेर सबैलाई जोडेर त्यसरी नै गर्नु पर्यो सर। यदि अनरिजनेबल छ 10% 20% भन्दा माथितिरको रेन्टल इन्क्रिमेन्ट छ भने चाहिँ एसएलएम मै जानु पर्यो सर। हस् थ्यांक यू। अम्बुजी कृपया क्वेशन राख्न सक्नुहुन्छ है। हेलो सर नमस्कार। नमस्ते। मेरो क्वेशन चाहिँ के हो भने जस्तै हजुरले भन्नुभयो नि हामी प्रिपेयर छौं छैन भन्ने कुरा त्यो भोलि एड्रेस गर्नु भन्नुभयो हैन। तर जुन बिजनेसलाई एसएमईहरुलाई एप्लिकेबल हुन्छ नि त्यो तिनीहरु चाहिँ के रे प्रिपेयर छन् कि छैनन् एडमिसन लिनको लागि भन्ने मेरो क्वेशन थियो सर। पक्कै छन् सर, तर हामीले यसमा हाम्रो एडभोकेसी चाहिँ अझै बढ्नु पर्यो सर। जस्तै कि हामीले ती क्लाइन्टलाई गएर अब आउने तपाईको इयरको फाइनान्शियल स्टेटमेन्ट यो फ्रेमवर्कमा बन्छ, तपाईले लास्ट इयरमा बनाएको जस्तो बनाउन मिलेन, तपाईले यो फ्रेमवर्कबाट डाइभर्ट भएर यो फ्रेमवर्कमा एनएफआरएस फर एसएमई मा बनाउनु पर्छ भनेर हामीले एडभोकेसी गर्ने हो सर। किनकि कमाउनु हामीले परेको छ हैन र सर, हामीले कमाउनु परेको छ, हामीले हाम्रो वर्चस्व कायम गर्नुपर्छ भने त्यो क्लाइन्टलाई नलेज शेयर गर्ने, नलेज ट्रान्सफर गर्ने काम पनि हाम्रै हो सर। त्यही भएर क्लाइन्ट कति प्रिपेयर्ड छ भन्दा पनि हामीले हुन त क्लाइन्ट आफै अवेयर हुनुपर्ने हो। फाइनान्शियल स्टेटमेन्टको रेस्पोन्सिबिलिटी म्यानेजमेन्टकै हो सर, त्यसमा केही दुई मत भएन। तर एट द एन्डमा त त्यसको रिस्क त भन्ने त के गरिन्छ भने अडिटरले मलाई केही भनेन भन्ने पनि त मार्केटमा छ नि सर। मेरो अडिटर मलाई केही पनि भन्दैन भन्ने पार्ट पनि छ। त्यही भएर म यसमा चाहिँ दुईटा पार्टमा गएँ सर। हामी एज अ अडिटरै भएर त्यो भन्नलाई त अलिकति इथिकली नमिल्ला, तर एज अ कन्सल्टेन्टको रूपमा म अघिबाट भन्दैछु सर, यो 5-6 हजार जति पनि क्लाइन्ट हुनुहुन्छ मेजर क्लाइन्टहरु रजिस्टर अडिटरसँग हुनुहुन्छ। यसमा हामीले गएर उहाँहरुलाई एडभोकेसी गरेर हामीले आफ्नो सर्भिस डेलिभर गर्न सक्यौं भने हामीले ठुलो युनिभर्सलाई क्याप्चर गर्छौं। र हामीले जुन भन्ने गर्छौं नि सर, वन म्यान वन प्रोफेसन के दुनिया नारा लगाउँछौं, त्यो नारामा हामीसँग डिग्री मात्र ठुलो हो सर, नलेजमा हामी पनि धेरै ठुलो होइनौं है सर। त्यही भएर हाम्रो एडभोकेसी चाहिएको छ सर। म एउटा इदुर सरलाई मैले एउटा फेसबुकमा हाम्रो यहाँ टाइप गर्न खोजिरहेको छु हैन। एउटा क्वेशन छ, एनएफआरएस फर एसएमई एप्लिकेबल भएको इन्टिटीहरुमा सर्टेन पार्टहरुमा चाहिँ एनएफआरएस लगाउने, सर्टेन पार्टहरुमा चाहिँ एसएमई मात्रै लगाउन मिल्छ कि मिल्दैन भन्ने क्वेशन छ। भनेको क्वेशन चाहिँ फुल फ्लेज एनएफआरएस सर्टेन पार्ट्सहरुमा लगाउने अनि रिमेनिङमा चाहिँ एसएमई लगाउने भन्ने कुरा छ। के हुन्छ होला त? यो योगेन्द्र वास्तोलाले फेसबुकमा सोध्नु भएको क्वेशन हो, यसलाई मैले टेक अप गरे। हजुर, त्यो मिल्दैन किनकि दुईटा छुट्टा-छुट्टी रिपोर्टिङ स्ट्रक्चर हो। मैले अघि सुरुमा पनि भनिहालेँ, तपाई एनएफआरएस फर एसएमई लाग्ने संस्था हुनुहुन्छ भने माथिकोमा जान सक्नुहुन्छ, तर तपाईले मिक्स मोडलमा जान सक्नुहुन्न। कुनै एउटा मात्र रिपोर्टिङ फ्रेमवर्क चुज गर्नु पर्यो। त्यही भएर यसमा दुईटै चाहिँ चुज गर्नु भएन या मिक्स पनि गर्नु भएन। हुन्छ। अर्को अझै एउटा क्वेशन छ, अलिकति रेलेभेन्ट क्वेशनहरु मात्र म लिन खोजिरहेको छु, धेरै क्वेशनहरु भन्दा पनि ब्यालेन्स सिटको टोटल हेर्दा रिभ्यालुएसनको इफेक्ट पछिको हेर्ने कि विदाउट रिभ्यालुएसन हेर्ने भन्ने कुरा छ। एप्लिकेबिलिटी टोटल ग्याप अनुसारको, किनकि तपाईले एनएफआरएस लगाउने बेलामा तपाईको लोकल ग्याप अनुसारको ब्यालेन्स सिटको साइज हेर्नु पर्यो, किनकि एनएफआरएस को त बनाउनै भएको छैन। लोकल ग्याप अनुसार ब्यालेन्स सिटको साइज हेर्दा करेन्ट एसेट्स र करेन्ट लायबिलिटीलाई सेट अफ नगरिकन टोटल गर्नुस्। टोटल एसेट्स टोटल लायबिलिटी भनौं न, त्यसको टोटल गर्नुस्। यदि 1 अर्ब भन्दा माथि पुग्छ भने इन्क्लुडिङ रिभ्यालुएसन रिजर्भ पनि, किनकि ल्यान्ड त तपाईको एसेट साइडमा आएर बस्ने भयो, रिभ्यालुएसन रिजर्भ नहेरे पनि तपाईको एसेट साइड त पक्कै पनि बढी छ। त्यही भएर त्यस्तो केसमा तपाईलाई लाग्छ नि।
अरू कुनै मटेरियल क्वेसनहरू अलिकति इफेक्टिभ क्वेसनहरू आयो भने हेरौँ ल। अरू कुनै अलिकति बेसिक टाइपको क्वेसनहरू छ, एसएसएफमा गएन भने के गर्नु पर्ला अनि त्यस्तो टाइपको क्वेसनहरू छ। अनि नन कम्प्लायन्समा क्वालिफाई कसरी गर्ने भन्ने टाइपको क्वेसनहरू पनि छ। अब बाँकी क्वेसनहरू कभर गर्दै गरौँ न। अहिले पार्टिसिपेन्ट्सबाट अरू फर्दर क्वेसन लिनु पर्छ। म फेसबुकमा एउटा अमित पाण्डे उसमा च्याटमा अमित पाण्डेको एउटा क्वेसन छ, मैले त्यसलाई एड्रेस गरेँ। आइकेनले कुनै निकालेको छ भन्नुभएको छ। आइकेनले केही पनि छैन, तर हाम्रो सत्येन्द्र शर्मा हुनुहुन्छ, हाम्रो चार्टर अकाउन्टेन्ट आइकेनबाट गर्नुभएको सत्येन्द्र सर र मैले अलिकति वर्कआउट गरेर एउटा नेपालीमा चाहिँ बनाएको थियौँ, एउटा एनएफआरएस फर एसएमई नेपालीमा नै उल्था गरेका थियौँ। त्यो चाहिँ हामीसँग छ। आइकेनमा पनि त्यो सायद प्रिन्ट भएर आयो कि आएन चाहिँ आई डोन्ट नो, बट गाइडलाइन्स भन्दा पनि एउटा समरी जस्तो ट्रेनिङ म्यानुअल जस्तो चाहिँ बनेको छ। अमित पाण्डेको क्वेसन थियो त्यो। गुरु पोखरेल अनम्युट हुनुभएको छ, कृपया क्वेसन राख्न सक्नुहुन्छ। हेलो दाइ। हेलो हजुर। हजुर दाइ, यो मेरो कन्फ्युजन चाहिँ एप्लिकेबिलिटी पार्टमा हो। त्यो 2 सालसम्म जो 5वटा कन्डिसन लाग्छ भन्नुभएको थियो हैन, त्यो यदि 5वटा कन्डिसन फुल भयो भने फुल एनएफआरएस लाग्ने हो या एनएफआरएस फर एसएमई लाग्ने? त्यो मैले बुझिन रहेछ। यस्तो हो, तपाईको कुन कन्डिसनमा हुनुहुन्छ? जस्तै एउटा कुनै एक्जाम्पल लिनुस् त तपाई। त्यो त हजुर, जस्तै मानौ फर्स्ट इयरमा है त सर, तपाईँ फर्स्ट इयरमा हुनुहुन्छ अथवा तपाईँ मानौ 2077 सालमा हुनुहुन्छ। 77 सालमा तपाईको ब्यालेन्स सिटको साइज 90 करोड भयो। हजुर, 90 करोड भयो भने 90 करोडमा तपाईले कुनै लगाउनु परेन, किनकि फर्स्ट टाइम भयो होला 90 करोड, ठीक छ। अर्को साल फेरि भनौँ 77 साल पछि 78 सालमा तपाईको 110 करोड भयो ब्यालेन्स सिटको साइज। हजुर दाइ, 110 करोड हुँदै गर्दाखेरि अब तपाईले आफूले प्रोजेक्सन गर्ने हो। अर्को साल पनि 110 हुन्छ कि त्यो चाहिँ एउटा चिठा लागेको वर्ष थियो, अब अर्को साल पनि बढ्नेवाला छ, 110 भन्दा माथि नै जानेवाला छ भने त फुल एनएफआरएस लगाइदिनुस्, किनकि हरेक साल तपाईले चेन्ज गर्ने भन्ने कुरो हुँदैन। त्यही भएर तपाईले आफ्नो अन्डरस्ट्यान्डिङ चाहिँ आफै लिनु पर्यो। जस्तै कि फर्स्ट इयरमा तपाईँ एनएफआरएस पर एसएमईमा हुनुहुन्थ्यो, 90 करोड भन्ने बित्तिकै तपाईँलाई एनएफआरएस पर एसएमई लाग्यो। अब त्यो साल तपाईँले केही गर्नु भएन किनकि फर्स्ट इयर थियो। सेकेन्ड इयरमा तपाईँको 110 करोड भयो सेल्स अथवा ब्यालेन्स सिटको टोटल भने तपाईँलाई त सेकेन्ड इयरमा गएर त एनएफआरएस पर एसएमई लाग्यो नै, किनकि तपाईँ 1 अर्ब 50 करोड भन्दा माथि त 2 वर्ष भइसक्नु भयो। अब सेकेन्ड इयरमा तपाईँले चुज गर्ने बेलामा एनएफआरएस पर एसएमई चुज गर्दा मिल्यो, तर तपाईँको अन्डरस्ट्यान्डिङ के छ भने हरेक साल अब तपाईँको बिजनेस बढ्ने नै वाला छ भने तपाईँ त अर्को थ्रेसोल्डमा त पुगि नै हाल्नुहुन्छ भने इन द्याट केस फुल एनएफआरएस नै लगाइदिनुहोस्। ग्रोइङ अर्गनाइजेसनलाई त फुल एनएफआरएस लगाउन प्रब्लम भएन सर। ल हुन्छ, थ्यांक यू। यो 2 सालको रिपोर्ट चाहिँ किन भनेको भने नि सर, जुन 2टा कन्जिक्युटिभ इयर भनेको छौँ नि हामीले, हजुर, यो चाहिँ किन भनेको भने अस्ति हाम्रो एउटा क्लाइन्ट हुनुहुन्थ्यो अनि मेडिकल सप्लाईवाला, उहाँले के भन्नुहुन्थ्यो भने यो साल चाहिँ उहाँको सेल्स 1 अर्ब कट्ने भयो अरे, जबकि उहाँको नर्मल सेल्स चाहिँ 30-35 करोड हो। बुझ्नुभयो मेरो कन्सर्न? किन बढ्ने भयो भन्दाखेरि उहाँले 2-4वटा राम्रो कन्ट्र्याक्ट हात पार्नु भएको छ यो गाउँपालिका नगरपालिका लेभलको। अब गाउँपालिका नगरपालिका लेभलको राम्रो कन्ट्र्याक्ट हात पारेको हुनाले मेडिकल सप्लाईको यो साल उहाँको सेल्स चाहिँ यो कोभिडको कारणले 1 अर्ब कट्ने भयो, तर अर्को साल फेरि उहाँ त ब्याक टु नर्मल हो, हरेक साल कोभिड हुनेवाला त छैन हो भने अर्को साल फेरि उहाँले ब्याक टु 30-35 करोडको कारोबार गर्नुहुन्छ भने उहाँलाई म आजको दिनमा किन फुल फ्लेज एनएफआरएस को सजेसन दिउँ? तर त्यही कुरालाई यसरी बुझ्नु भयो भने फेरि त्यो जुन 1 अर्ब भन्दा बढीको सेल्स चाहिँ नेचुरल ग्रोथ थियो, कोभिडको कारणले नभइकन नर्मल अपरेसन नै बुस्ट भएको सेल्स थियो भने त म उहाँलाई सजेसन के दिन सक्छु? फुल फ्लेज एनएफआरएस नै लगाउनुहोस् भन्न सक्छु। त्यही भएर ग्रोथको अथवा जुन थ्रेसोल्ड छ नि गुरु सर, त्यो थ्रेसोल्ड के कारणले मिट भयो चाहिँ थाहा पाउनु भयो भने तपाईलाई सजेसन दिन अथवा इम्प्लिमेन्ट गर्न झन् सजिलो होला। हजुर, थ्यांक यू दाइ। अंकित अर्यालले ह्यान्ड रेज गर्नु भएको छ। अंकित जी अनम्युट हुनु भएको छ है। थ्यांक यू। बिल दाइ, एउटा सानो क्वेशन थियो। हजुर दाइ, त्यो पहिला हामी जस्तै एनएफआरएस पर एसएमईज भन्यौं, तर त्यसमा माइक्रो एन्टिटी छ नि, माइक्रो एन्टिटीको डेफिनेसन हेर्दाखेरि यदि माइक्रो एन्टिटीमा फल गरेन भने त अटोमेटिकली एसएमईज मा आयो, त्यसमा मेरो डाउट हो के। फेरि एकचोटी क्वेशन भन्नु त।
जस्तै पहिला हाम्रो माइक्रो एन्टिटीजलाई के भनेको छ आइक्यानले भन्दाखेरि माइक्रो एन्टिटीजलाई चाहिँ एनएफआरएस लागू हुँदैन भनेको छैन, एमइज भनेको छ। एनएफआरएस लागू भएको छैन नि त, एसएमइजले मात्रै लागू भएको छ, लागू गर्ने भनेको छ। भनेपछि यदि माइक्रो एन्टिटीको 4वटा कि 5वटा कन्डिसन दिएको छ, वार्षिक कारोबार 10 करोडभन्दा कम हुनु पर्यो, ब्याङ्क अफ वित्तीय संस्थामा सार्वजनिक फिडेन्सियल कोषमा 5 करोडभन्दा कमको लोन लिएको हुनु पर्यो होइन, 5 रकम ब्यालेन्स सिटको टोटल 100 करोड हुनु पर्यो। यदि यो मध्ये कुनै एउटा पनि कन्डिसन मिट गरेन भने त्यसलाई एनएफआरएसमा लाने हो, एसएमइजमा लाने हो। त्यो भन्दा पनि रेसिडुअल नै हेर्नुपर्छ सर। जस्तै माइक्रो एन्टिटीलाई रेसिडुअल नै हेर्ने, मैले अघि जुन स्लाइडमै देखाएँ नि तपाईँलाई, हजुर मुनिको र माथिको कोरिडोर, जस्तै मैले हात अहिले देखाइरहेको छु, मुनिको र माथिको कोरिडोर डिफाइन छ। माथि गयो भने तपाईँलाई एनएफआरएस फुलमा लानुहोस्, मुनि जानुभयो भने तपाईँ मुनि पर्नु भयो भने तपाईँ माइक्रो एन्टिटीमा जानुहोस्। अब काहीँ न काहीँ त पर्नुहुन्छ त्यो बाहेक पनि रिमेनिङमा, भने यो रिमेनिङमा पर्नुहुन्छ भने चाहिँ एनएफआरएस पर एसएमई नै लाउनु पर्यो। जस्तै त्यो 5वटा पोइन्ट मध्येमा 5वटै पोइन्ट फुलफिल हुनु परेन एमई हुनलाई त? परेन। यस्तो हो नि त, 5वटा फुलफिल नहुने बित्तिकै त एसएमईमा गइहाल्यो नि। ओके, मानौ मेरो त्यही नै सोध्न खोजेँ मैले। एसएमईमा गइहाल्यो नि। ओके, त्यही भएर एसएमई को पनि त रिमेनिङ कन्डिसन एसएमई कै हो भनेर बुझौँ सर। हो, त्यही भने रिमेनिङ कन्डिसन एसएमई कै हो नि त, एउटा मात्रै कन्डिसन रिमेनिङ कन्डिसन एसएमई कै हो। जस्तै 50 करोडदेखि 1 अर्ब जुन छ त्यो त्यसै एसएमई कै हो कन्डिसनै भनेर बुझौँ। कन्डिसन के छ? हस्, थ्यांक यू। फेसबुकमा एउटा नविज पोखरेलजीको क्वेरी आएको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि लङ सर्भिस लिभको एक्चुअरियल गेन लस ओसीआई को थ्रु लाग्ने अप्सन छ र लिभ अदर लङ टर्म इम्प्लोइ बेनिफिटमा पर्ने होइन र कि यो अप्सन ग्रेच्युटीको लागि मात्र हो भनेर सोध्नुहुन्छ। फेरि एकचोटि क्वेसन रिपिट गरिदिनु त। लङ सर्भिस लिभको एक्चुअरियल गेन लस ओसीआई थ्रु लाग्ने अप्सन छ र भनेर सोध्नुहुन्छ, अनि त्यसमा कन्टिन्युएसनमा चाहिँ लिभ अदर लङ टर्म इम्प्लोइ बेनिफिटमा, लिभ चाहिँ अदर लङ टर्म बेनिफिटमा पर्ने होइन र कि यो अप्सन ग्रेच्युटीको लागि मात्रै हो भनेर सोध्नुहुन्छ। लङ टर्म ओसीआई को थ्रु जाँदैन भनेर भएको क्वेरी। नविसीको क्वेसन चाहिँ फुल फ्लेज एनएफआरएस को हो जस्तो लाग्यो मलाई, किनकि यसको पार्टमा त मैले अघि नै क्लियर गरिसकेँ। यसमा त तपाईँसँग अप्सन छ, त्यही भएर यसको क्वेसन भन्दा पनि फुल फ्लेजको हो। यसलाई अलिकति यसरी क्र्याक गरौँ होला। नर्मल्ली हामीसँग भेराइटी अफ इम्प्लोइ बेनिफिटहरू छ। एउटा इम्प्लोइ बेनिफिट भनेको ग्रेच्युटी भयो र अर्को इम्प्लोइ बेनिफिट भनेको लिभ भयो। यो दुईटालाई अलिकति अन्डरस्ट्यान्डिङ यसको डेभलप गरौँ। हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डमा अथवा एनएएस 19 मा इम्प्लोइ बेनिफिटमा 4वटा किसिमका इम्प्लोइ बेनिफिटहरू छन्। एउटा चाहिँ सर्ट टर्म भन्छ, अर्को चाहिँ अदर लङ टर्म भन्छ, अर्को चाहिँ पोस्ट भन्छ, अनि अर्को चाहिँ रिटायरमेन्ट भन्छ। अब यो ग्रेच्युटी र लिभलाई लगेर यो काहीँ न काहीँ फिट गरौँ। ग्रेच्युटीलाई हामी पोस्ट भन्छौँ भने, पोस्ट बेनिफिट भन्छौँ भने, लिभलाई हामी अदर भन्छौँ। तर प्र्याक्टिकल्ली तपाईँहरू कन्फ्युज हुने कहाँ हो भने चाहिँ कुनै एउटा इम्प्लोइ रिटायर भयो भने रिटायर हुने बेलामा उसले ग्रेच्युटीको पनि पैसा लान्छ र लिभको पनि पैसा लान्छ। तर भन्ने बेलामा हामीले के भनिदियौँ, ग्रेच्युटीलाई चाहिँ हामीले, मैले एक्सेल फाइल पनि सानो एउटा सेयर गरिहाल्छु। अब प्रब्लम कहाँनिर हुन्छ भने हामीसँग लिभलाई हामीले अदर लङ टर्म भनिदिन्छौँ अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार। यो लिभलाई हामीले अदर लङ टर्म भन्छौँ, ग्रेच्युटीलाई हामीले पोस्ट भन्छौँ। तर यसको ट्रिटमेन्ट हेर्नुभयो भने लिभलाई लगेर हामी पिएलमा हाल्छौँ र यसलाई लगेर हामी ओसिआईमा हालिदिन्छौँ। नविसजीको क्वेसन सायद यही पेरिफेरीमा होला, यो किन यस्तो भन्ने पार्टमा क्वेसन हुनसक्छ, त्यही भएर यसलाई एड्रेस गर्न चाहेँ मैले। लिभ र ग्रेच्युटी प्र्याक्टिकली हेर्दाखेरि कोही मान्छे रिटायर हुन्छु भन्यो भने हामीले उसलाई सोध्ने क्वेसन भनेको तेरो उपदानबाट कति आयो, बिदा बापतबाट कति आयो, मेडिकल कति आयो र सञ्चय कोषबाट कति पाइस भन्छौँ। यसो हेर्दाखेरि त छोडेकै दिनमा सबै पैसा पाएको हो भने वाइ नट पोस्ट? पोस्ट किन भएन त? हामी त यसलाई अदर लङ टर्म भनिरहेको छौँ। त्यस नविसीको क्वेसन पनि सायद यही हुनुपर्छ।
यसको लागि चाहिँ हाम्रो नेपालको कन्टेक्स्ट अनुसार ग्राच्युटी र लिभ नेचर बाई नेचर दुईटै पोस्ट हो नेपालको लागि, बाई नेचर है सर, नट बाई लिगल प्रोभिजन। नेचर अनुसार लिभ र ग्राच्युटीको पैसा नेचर अनुसार पोस्ट नै हो। तर एनएफआरएसले के भन्छ भने लिभ अदर लङ टर्म हो र ग्राच्युटी पोस्ट हो। किन यस्तो भयो भन्दा यो एनएफआरएसहरू नेपालमा फर्मुलेट भएको होइन। एनएफआरएसहरू सबै पनि युरोपमा फर्मुलेट भएको हो। युरोपमा फर्मुलेट भएको एनएफआरएसहरूले युरोपको प्र्याक्टिस के हुन्छ भने बिदा बाँकी रह्यो कि घुम्न जाने भन्ने हुन्छ। हाम्रो केसमा के हुन्छ, बिदा बाँकी भयो कि बचाएर राख्ने र रिटायर हुने बेलामा जागिर छोड्ने बेलामा पैसा कमाउने हुन्छ हाम्रो बानी चाहिँ। यो स्ट्यान्डर्डहरू सबै युरोपमा बनेको हो। युरोपियन मान्छेहरूले लिभलाई बचाएर राख्दैन। लिभ चाहिँ रिटायरमेन्ट प्लान होइन क्या, रिटायर भएपछि लिभबाट पैसा लिने होइन। लिभ भनेको लिभको पैसा लिने र घुम्न हिँड्ने हो। त्यही भएर जुन चाहिँ ड्युरिङ द पिरियडमै हुन्छ त्यसलाई पिएलमा हालेको, जुन चाहिँ रिटायरमेन्ट हुन्छ त्यसलाई पोस्ट भनेर ग्राच्युटीलाई चाहिँ पोस्टमा हालेको। देयरफोर पिएल जुन छ यो सर्ट टर्म फिनोमिना भयो। नेचर हेर्नुभयो भने यो चाहिँ लङ रन भयो। यो कहाँ भन्दा युरोपमा बनेको हुनाले। अनि यो नेपालमा तपाईँले यही लगाउनु भयो भने चाहिँ नेपालमा चाहिँ कन्फ्युजन छ। अनि नेपालमा चाहिँ के छ, नेपालमा यो पनि लङ रन छ अनि यो पनि लङ रन छ, दुइटै लङ रन छ। तर प्र्याक्टिकल्ली प्र्याक्टिसमा के छ भन्दा पनि हामीले अकाउन्टिङ गर्ने बेलामा त लिगालिटी के छ भनेर हेर्नु पर्यो। लिगालिटी चाहिँ यति भयो, लिगालिटीमा चाहिँ तपाईँले यो छ। त्यही भएर यो लिगल स्ट्रक्चरलाई नि लगाउने भएकोले लिभलाई पिएलमै हालेको, ग्राच्युटीलाई ओसिआईमा हालेको। तर तपाईँले भनेअनुसार नभएपछि प्र्याक्टिकल्ली दुइटै लङ रन हो। तर प्र्याक्टिसमा भएअनुसार हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड नेपालमा बनेको होइन, नेपालले खालि एडप्ट गरेको हो। एडप्ट गर्दा युरोपमा जे थियो त्यहीलाई नेपालमा लिएर आएको। देयरफोर तपाईँको कन्फ्युजन जायज छ। तर पनि काम गर्ने बेलामा पिएल र ओसिआई छुट्याउनै पर्यो। नविसजीको सायद क्वेरी सल्भ पनि भयो होला। अनि अर्को यहाँ एकदम फेसबुकमा डिस्कसन चलिरहेको थियो, अडिटरले डिस्क्लेमर दिने बाहेक अरू के कन्सिक्वेन्सेस हुन्छ एनएफआरएस इम्प्लिमेन्टेसन नगर्दा फाइन पेनल्टिजको पर्सपेक्टिभबाट भनेर डिस्कसन गरिरहनु भएको छ 2-3 जनाले। त्यसमा क्लियर पार्नु पर्यो। एउटा त नन कम्प्लायन्स अफ कम्पनीज एक्ट हुन्छ, किनकि कम्पनीज एक्टको सायद 130, 131, 32 कतातिर छ, ठ्याक्कै 129 देखि पछाडि हुनुपर्छ। नेपालमा लागू रहेको अकाउन्टिङ स्ट्यान्डर्डले जारी गरेको नियम चाहिँ कम्पनीले लाउनुपर्छ भन्ने एउटा सेक्सन नै छ कम्पनीज एक्टमा। देयरफोर त्यो सेक्सन नै भएको हुनाले नन कम्प्लायन्स अफ कम्पनीज एक्ट हुन्छ। कम्पनीज एक्ट उल्लङ्घन भएको कारणले लाग्ने फाइन पेनल्टी त एउटा पार्ट भइहाल्यो। अर्को पार्ट चाहिँ जति पनि यो एसएमईहरू हुन्छन् यिनीहरूको ब्याङ्किङ फाइनेन्सिङ हुन्छ नि, ब्याङ्कसँगको फाइनेन्सिङ हुन्छ नि। त्यो ब्याङ्क फाइनेन्सिङ भएको हुनाले क्वालिफाइड रिपोर्टमा पक्कै पनि इन्ट्रेस्ट रेट बढी नै जानेवाला छ, इन्ट्रेस्ट रेट हायर साइडमै जानेवाला छ। यो सबै डाइरेक्ट भन्दा पनि इन्डाइरेक्ट बर्डनहरू छ। एउटा त कम्पनीज एक्टले यदि यो कुरा उजुर बाजुर पर्यो भने डाइरेक्टली हेरेर त उसले नगर्ला, तर उजुर बाजुर परेको केसमा फाइन पेनल्टी कम्पनीज एक्टकै उल्लङ्घन हुन्छ। एक दोस्रो चाहिँ ब्याङ्किङ फाइनेन्सिङको कारणले गर्दा उसलाई इन्ट्रेस्ट रेट पक्कै पनि महँगो पर्न जान्छ। थर्ड, ट्याक्स अथोरिटी पनि आजको दिनमा अलिकति मोर कन्सियस छन् र के रेगुलेटेड अर्गनाइजेसन छन् भने रेगुलेटेड अर्गनाइजेसनलाई डिभिडेन्ड बाँड्न अलिकति प्रब्लम नै होला, किनकि अडिट ओपिनियन छ क्वालिफाइड अनि नाफा आयो भन्ने 50 करोड अनि 50 करोडको नाफा बाँड्ने आधार चाहिँ के त? त्यो 50 करोड ठिक कि बेठिक अडिटरले ओपिनियन नै दिएको छैन भने त्यसरी डिभिडेन्ड बाँड्ने बोर्ड अफ डिरेक्टरको अथोरिटी छ त? छैन, किनकि प्रफिट एज पर कम्पनी एक्टले तोकेको रिपोर्टिङ स्ट्यान्डर्डबाट भन्नुपर्छ। प्रफिटबाट डिभिडेन्ड बाँड्ने कम्पनीज एक्टलाई टेकेर, तर त्यही कम्पनीज एक्टले भनेको स्ट्यान्डर्ड फलो नगरी यदि प्रफिट निकाल्ने र त्यो प्रफिट बाँड्ने हो भने कम्पनी एक्टको उल्लङ्घनमा बोर्ड अफ डिरेक्टर्स त्यहाँको अफिस बियररलाई कारबाही हुन सक्छ। तर नेपालको विडम्बना उजुरी चाहिँ हुनु पर्ला।
त्यसै गरी यहाँ एकजना फेसबुकमै सुमन श्रेष्ठले लेख्नु भएको छ, हामी कन्ट्रिब्युटरी मोडालिटीमा गइसकेको, ग्रेच्युटी चाहिँ कन्ट्रिब्युटरी मोडालिटीमा गइसकेको हुँदाखेरि चाहिँ कम्पनीले आफ्नो रिस्क डाइभर्ट गरिसकेका हुँदा एक्चुअल भ्यालुएसन गरिरहनु पर्ने जरुरी हुन्छ र भनेर सोध्नुहुन्छ। सुमनजीलाई मैले अघि पनि सुरेन्द्र सरको पनि यस्तै किसिमको प्रगतिको क्वेसन थियो, जस्तै कि हाम्रो 75 सालबाट मात्र कन्ट्रिब्युटरी मोडल हो। मानौ कुनै एउटा इम्प्लोइ 65 सालमा जोइन गरेको छ भने 65 सालदेखि 75 सालसम्मको उसको प्राप्त हुने लिभ र ग्राच्युटीको हामीले भुक्तानी गरिसकेको हो या होइन, होइन भने स्टिल हामीसँग एक्चुअलको कुरा आउन सक्छ अथवा डिफाइन बेनिफिटको कुरा आउन सक्छ। यदि भुक्तानी गरिसकेको हो भने 75 साल उपरान्त 75 देखि 77 साल भनौँ अहिलेको लागि 75 देखि 77 भित्रको रकम त कन्ट्रिब्युटरी नै हो सुमनजी। तर हाम्रो कन्सर्न चाहिँ 75 भन्दा अगाडिको रकमलाई के गरेको छ भन्ने हो। 75 भन्दा अगाडिको रकममा यदि लायबिलिटी ट्रान्सफर भइसकेको छ भने केही पनि गर्नु परेन। यदि लायबिलिटी ट्रान्सफर नभएको र स्टिल अहिले पनि छ भने हामीले के गर्नु पर्यो, त्यसमा डिफाइन कन्ट्रिब्युसन आउनै पर्यो। फर इक्जाम्पल अस्ति एसएसएफ को सर गेवाली सरको पनि सुनिरहेको थिएँ, लक्ष्मी ब्याङ्क चाहिँ सबभन्दा पहिलो ब्याङ्क हो एसएसएफमा आउने भनेर भन्नुहुँदै थियो सायद। मधुजी हो, उहाँ उज्जवलजी त्यही हो, उहाँ नै हो होइन? हजुर लक्ष्मी ब्याङ्क नै भने जस्तो लाग्छ मलाई। अब लक्ष्मी ब्याङ्कले 75 सालबाट यताको पैसा न एसएसएफमा राखेको हो, पुरानो पैसा त स्टिल अहिले पनि उसले कर्मचारीलाई भुक्तानी गरिसकेको त छैन। त्यो पुरानो रकम पनि जुन बेलामा कर्मचारी रिटायर हुन्छ 75 मा जति थियो त्यति नै लिएर जानेवाला त छैन। त्यो पैसा पनि तलब बढे अनुसार सेवा अवधि बढे अनुसार त्यो रकम पनि बढ्नेवाला नै छ। त्यही भएर सुमनजीको पार्टमा चाहिँ मैले के भने 75 भन्दा अथवा एसएसएफमा कन्ट्रिब्युसन गर्नुभन्दा पहिलाको रकममा स्टिल डिफाइन बेनिफिट अब्लिगेसन लागू हुन्छ। सानुजीले एउटा लेख्नु भएको छ, डिस्क्लेमर अफ ओपिनियन हुँदा डिभिडेन्ड डिस्ट्रिब्युट गर्न मिल्दैन सोचेको थिएँ मैले पनि, बट हाम्रो नेपालको ब्याङ्कहरूले गरेको इन्स्टान्सेस छन् नि, यसमा के ओपिनियन छ विदुर सर भनेर लेख्नुहुन्छ। सानु सर, यसमा चाहिँ के हो भने डिभिडेन्ड एप्रुभल अथवा एजिएम क्लियरेन्स गाइडेन्स भन्ने छुट्टै राष्ट्र ब्याङ्कको एउटा पोलिसी हुन्छ। हामीले फाइनेन्सियल स्टेटमेन्ट अडिटरले साइन गरिसकेपछि प्रिलिमिनरी रिपोर्ट अनि 2.2 अनि उसको एजिएम क्लियरेन्स टेम्प्लेट भन्ने एउटा राष्ट्र ब्याङ्कले टेम्प्लेट दिन्छ। मैले 3-4 वटा कुरा भने सर, एउटा प्रिलिमिनरी रिपोर्ट, अर्को फाइनेन्सियल स्टेटमेन्ट बोर्डले साइन गरेको, अडिटरले साइन गरेको, अर्को 2.2 को रिपोर्ट, अर्को एजिएम क्लियरेन्सको टेम्प्लेट। यो टेम्प्लेट लगेर राष्ट्र ब्याङ्कमा बुझाइसकेपछि राष्ट्र ब्याङ्कले उसको डिस्क्रिप्सनमा एजिएम क्लियरेन्स पोलिसी भन्ने छ, त्यो पोलिसी अन्तर्गत बोनस बाँड्न दिने हो कि क्याश डिभिडेन्ड दिने हो कि अथवा स्टक डिभिडेन्ड कसरी दिने हो, मिक्स दिने हो कि भन्ने डिसिजन गर्छ। त्यही भएर यसको लागि चाहिँ रेगुलेटेड संस्था भएको हुनाले रेगुलेटरको छुट्टै एजिएम क्लियरेन्स गाइडलाइन्स छ, त्यो गाइडलाइन्स अनुसार बसेर जाने भएको हो। उसले ब्याङ्कहरूले कम्प्लायन्स नगर्दा पनि डिभिडेन्ड बाँड्न दिएको इन्स्टान्सेस चाहिँ थियो, तर उसले आफ्नो गल्ती स्वीकारेको हो राष्ट्र ब्याङ्कले, र पछि ऊ स्ट्रिक्ट हुँदै गएको पनि हो सर। किनकि 75 सालको फाइनेन्सियलहरू हेर्नुभयो भने कुनै पनि ब्याङ्कले गर्दिन भन्दाखेरि उसलाई डिभिडेन्ड बाँड्न दिएको अवस्था थिएन। त्यही भएर सबै ब्याङ्कहरूले ढिलो या चाँडो सबै ब्याङ्कहरू राष्ट्र ब्याङ्क स्ट्रिक्ट भएको केसमा गएर एनएफआरएस कम्प्लाई गरेकै अवस्था हो। आजको दिनमा आइपुग्दा त एबिसी र हरेक इन्सुरेन्स कम्पनीहरू एनएफआरएस कम्प्लाइन्ट भएकै अवस्था हो सर। सरोज भट्टले चाहिँ आइएफआरएस फर एसएमई र एनएफआरएस फर एसएमई मा कुनै पोइन्टमा डिफरेन्स छ र भनेर सोध्दै हुनुहुन्छ। छैन सरोजजी, सबै हुबहु नेपालको कन्टेक्स्टमा एउटै नै एडप्ट गरेको, कुनै पनि चेन्जेसहरू आएको छैन। जे छ आइएफआरएसले निकालेको त्यसैलाई नेपाली ढाँचामा कन्भर्ट गरिएको मात्र हो। त्यसमा कुनै नयाँ कुराहरू अथवा कुनै थपघटको कुनै पनि पार्टहरू रहेको छैन। यति नै छ होला जस्तो छ। अब कन्क्लुड एउटा धीरेन्द्र जोशीले व्हाट अबाउट द पोजिसन अफ डी क्लास फाइनेन्शियल इन्स्टिट्युसन भनेर लेख्नु भएको छ। डी क्लासको लागि लकडाउन हुनुभन्दा अगाडिसम्ममा
राष्ट्र ब्याङ्कले कुनै पनि नोटिस निकालेको छैन। माइक्रो फाइनेन्सको केसमा कुरा गर्नु हुँदैछ धीरेन्द्र सरले भने, तर हाम्रो इन्फर्मल कुरा हुँदाखेरि डी क्लासको रेगुलेसनमा राष्ट्र ब्याङ्कमा बस्नु भएको सरले म्यामले चाहिँ के भन्नुहुन्छ भने, यदि हामीले माइक्रो फाइनेन्सलाई एनएफआरएस लगायौँ भने हामीले डी क्लास डिभिजन जुन छ सुपरभिजन छ जुन राष्ट्र ब्याङ्कमा, त्यहाँनिर कोही पनि मान्छे एभाइलेबल हुनुहुन्न जसको अन्डरस्ट्यान्डिङ चाहिँ एनएफआरएस बुझेको होस्। त्यही भएर उहाँहरूले अन्डरस्ट्यान्डिङ नै छैन भन्नुभएको छ। त्यही भएर सायद अझै 1 साल चाहिँ डिफर हुन्छ कि जस्तो लाग्छ मलाई डी क्लासको। मेरो बुझाइ चाहिँ डी क्लासलाई अझै 1 सालको डिफरल राष्ट्र ब्याङ्कले चाहिँ दिन्छ कि जस्तो लाग्छ। हेरौँ अब यो बिचको 2-3 महिनाको टाइममा के हुन्छ कि। इधर दाइ अलिकति हाम्रो आजको यो स्लाइडसँग रिलेटेड क्वेसनहरू धेरै आएको छ, स्लाइडहरू सेयर गरिदिनु भयो भने मेलबाट पनि हामी अलिअलि रेस्पोन्स गर्छौँ होला। नभए ग्रुपमै गर्नु पर्यो भने तपाईँ च्याटमा गएर फाइल सेयर अप्सन पनि हुन्छ, यहाँ पार्टिसिपेन्ट्स भएको बेला त यहीँबाट डाइरेक्ट पनि हुन्छ होइन, अथवा तपाईँको नेक्स्ट सेसन पछि एकैचोटि सेयर गर्नुभयो भने हुन्छ। त्यही हिसाबले हामी एनाउन्स गरौँला होइन। मैले त्यस्तो अलिकति गरेँ। मेरो अर्को सेसनमा पनि अझै यो त अहिले त जति पनि गरेँ गफै मात्र हो। यो यसलाई प्र्याक्टिकल एप्रोचमा कहाँ कन्भर्ट गराउने भन्ने पार्टलाई मैले अघि जुन अनएन्सर्ड क्वेसनहरू छ केही कुराहरू, तर अनएन्सर्ड क्वेसनहरूलाई र यो स्लाइडलाई मैले एकै ठाउँमा राखेर सेयर गर्छु। त्यसमा तपाईँ ढुक्क हुनुभयो हुन्छ। टाइमिङको कुरा मात्र हो। यो डेफर्ड ट्याक्स एसेट्स बनाइराख्नु न, यसमा टाइमिङ डिफरेन्स छ। आजको लागि हामी सायद अन्तिम एउटा लास्ट क्वेसन लिदियौँ है त। यहाँ के भन्नुहुन्छ भन्दाखेरि ब्याङ्कलाई एनएफआरएस कन्भर्जेन्स गर्दाखेरि रेगुलेटरी रिजर्भ क्रिएट गरेको जस्तै एसएमई को लागि पनि बनाउनु पर्छ कि के गर्नुपर्छ भनेर लेख्नुहुन्छ। सन्तोष पर्दैन, किनकि एसएमई को रेगुलेटर कोही स्पेसिफाइड रेगुलेटर छैन। यदि कोही स्पेसिफाइड रेगुलेटर कोही आयो भने, फर इक्जाम्पल सानो इस्यु चाहिँ के हुन सक्छ भने यो इन्टरनेट सर्भिस प्रोभाइडर कम्पनीहरू जुन हुन्छ, इन्टरनेट सर्भिस प्रोभाइडर कम्पनीको रेगुलेटर एनटिए हुन्छ, नेपाल टेलिकम्युनिकेसन अथोरिटी। मानौँ नेपाल टेलिकम्युनिकेसन अथोरिटीले जसले एनएफआरएस पर एसएमई लगाएको छ त्यो संस्थाको फाइनेन्सियलमा उसले केही रिजर्भेसन राख्यो भने त्यस्तो संस्थाबाट मात्र रेगुलेटरी रिजर्भ क्रिएट हुने हो, रेगुलेटरलाई युज गरेर। नभए एनएफआरएस आफैले रेगुलेटरी रिजर्भको परिकल्पना गरेको छैन, त्यसको लागि रेगुलेटरबाट गाइड हुनै पर्छ। अरु के छ क्वेरीजहरु? आज अहिलेसम्म अरु फर्दर क्वेरी त आएको छैन। ह्यान्ड रेज गर्न पनि हुन्छ कसैले क्वेरी सोध्नु छ भने। स्टिल आजको सेसनमा केही क्वेरी छ भने कभर गरौँ, अब होइन भने नेक्स्टमा, अथवा दाइको केही क्लोजिङ रिमार्क्सहरु छ भने त्यही हिसाबले गरौँ। अनि उज्जवलले नेक्स्ट भनेको भोलिको प्रोग्रामको अलिकति सर्ट एन्ड ब्रिफ गर्दै त्यो बिचमा कोही केही क्वेसनहरु आयो भने त्यसलाई टेक अप गरौँला। इट्स अ विदु सर क्लोजिङ रिमार्क दिँदै गर्नु, म नेक्स्ट सेसनको लागि त्यसपछि डिस्क्राइब गरौँला नि। मैले अघि पनि भने एनएफआरएस हाम्रो लागि चाहिँ यो बिजनेस आएन, बिजनेस छैन, स्कोप छैन भन्ने जुन कन्सर्न थियो त्यही कन्सर्नमै मात्र फोकस भइरहेको छु म। हामीले बिजनेस छैन, बिजनेस पाएनौँ भन्ने होइन, हामीले अपर्च्युनिटी क्रिएट गर्नु पर्यो। अपर्च्युनिटी क्रिएट गर्नलाई 5-6 हजार वटा क्लाइन्टमा एकैचोटि अपर्च्युनिटी क्रिएट गर्ने ठाउँ हो। यसको लागि हामी प्रिपेयर्ड हौँ। विकेन्डलाई यो प्लेटफर्मको लागि, यो सबै नलेज सेयरिङको लागि थ्याङ्क यू सो मच फर द प्लेटफर्म। थ्याङ्क यू विदु सर। आजको सेसन निकै इम्पोर्टेन्ट भयो। मलाई अझै पर्सिको सेसन चाहिँ अझै इन्ट्रेस्टिङ र अझै नलेजको हिसाबले अझै महत्त्वपूर्ण हुन्छ जस्तो लागिरहेको छ। सबैजना पर्सिको सेसनमा आउनुहुनेछ भन्ने आशा गर्दछु। विदु सरलाई धेरै धेरै धन्यवाद, साथमा मधु र राजुलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अब नेक्स्ट सेसन, भोलिको सेसनको लागि चाहिँ नेपाली अर्थतन्त्र अबको बाटो भन्ने टपिकमा हामीले हाम्रो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र आइक्यानका पूर्व अध्यक्ष सुनिल ढुङ्गेल सर दुईजनालाई आमन्त्रित गरेका छौँ। सेम टाइम 12 बजेदेखि 2 बजेसम्म भोलि मिटिङ आइडी र पासवर्ड हामी सेयर गरि नै हाल्नेछौँ। सबैजना आइदिनु हुनेछ। विकेन्डको इ लर्निङ प्लेटफर्मलाई सबैजना प्रोसेस गरिदिनु हुनेछ। भोलिको प्रोग्राम सीए को लिमिटेसनमा मात्रै नरहेर सीए भन्दा बाहिरको पनि अर्थतन्त्रसँग रिलेटेड सबैजनाले जो जागरुकहरू हुनुहुन्छ उहाँहरूले पनि हेर्न चाहनु भएको हुनाले पक्कै चाहनुहुन्छ होला। त्यसैले हामी प्रोग्रामको एक हिसाबले हाम्रो तर्फबाट
सिएको तर्फबाट सिओहरूको तर्फबाट एक हिसाबले प्रमोसन गरिदिनु हुनेछ सबैजनाले भन्ने आशा पनि राखेको छु मैले। यति भन्दै आजको प्रोग्राम फर्मल हजुर के भन्नु यो नेपाली अर्थतन्त्र र अबको बाटोमा हामीले अलिकति अहिले भएको पार्टिसिपेन्ट्स र अहिले हेरिरहनु भएको पार्टिसिपेन्ट्सहरू केही स्पेसिफिक क्वेसन छ भने हाम्रो प्रोग्राम सुरु हुनुभन्दा पहिले आजबाट नै हामीलाई फेसबुकमा अथवा इमेलमा तपाईँले सोध्न खोजेको स्पेसिफिक क्वेसनहरू छ भने पोइन्ट आउट गरेर दिनुभयो भने सुनिल सरले चाहिँ क्वेसन एन्सरमा मोडरेट गर्ने भएको भएर सुनिल सरलाई नै पासिङ गर्नेछौँ। आज नै क्वेसनहरू कसैलाई सेयर गर्नु मन छ, आजबाट नै क्वेसन सेयर गर्नु मन छ भने सेयर गर्न सक्नुहुन्छ होइन। भनेको अब आउने बजेट र कोभिडको इम्प्याक्टसँग रिलेटेड कुनै स्पेसिफिक टपिकहरू अथवा कुनै स्पेसिफिक क्वेसनहरू छ भने आजबाट नै क्वेसनहरू सेयर गर्नुभयो भने हामी भोलिको सेसनमा त्यसलाई कभर गर्ने कोसिस गर्नेछौँ। क्वेसन सोध्नको लागि हाम्रो भाइबर ग्रुपको लर्निङ प्लेटफर्ममा सोध्न पनि सक्नुहुन्छ अथवा info.wecanNepal@gmail.com मा क्वेसन राख्न पनि सक्नुहुन्छ। भाइबरको फेसबुक के अरे सरी विक्यानको फेसबुक पेजमा फेसबुक आइडीमा जेमा क्वेसन पठाउनु भयो नि हुन्छ। मोस्ट वेलकम फर एनी क्वेरिज एनी क्वेसन्स। मधु के भन्नु छ तपाईले? छैन, अब आजको सेसनलाई ल र्याप अप नै गरौँ। आजको सेसन फर्मली यही एन्ड हुन्छ। विदुर सरलाई धेरै धेरै धन्यवाद, साथै सबै सम्पूर्ण सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार। थ्याङ्क यू सो मच। उज्जवल स्क्रिन हटाऊ अनि होस्ट मलाई सेयर गर, म लाइभ हटाइदिन्छु अथवा स्ट्रिमिङ लाइभ स्ट्रिमिङ हटाइदिए तिमी। लाइभ स्ट्रिमिङ ठ्याक्क हटाइसकेको थिएँ इन्डो अनि यति हटाएन र हट्यो होला जस्ट हट्यो हुन्छ। अब मेन अब भोलिको लागि केही स्पेसिफिक क्वेसनहरू भयो भने आजबाट क्वेसनहरू लिन सक्ने क्वेसनहरू कम्पाइल गऱ्यो भने भोलि अलि इफेक्टिभ हुन्छ सेसन भन्ने हिसाबमै हो होइन। आजको पनि